सँगै एकछिन प्रार्थना चढाउनेछौँ। पवित्र, अनुग्रही, दयालु हाम्रो परमेश्वर पिताज्यू, पाप र अपराधमा जिएका हामीहरूलाई प्रभुजीको अनमोल रगतले पापलाई शुद्धसँग क्षमा गरिदिनु भए, उद्धार गरिदिनु भएर परमेश्वरजीको पवित्र सन्तान बनाइदिनु भएको अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। परमेश्वरजीमा जीवनको आशा राखेर जिउन सक्ने गरी आशिष दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। अनि परमेश्वरजीको शरीर भएको मण्डलीभित्र हामी अङ्गको रूपमा रहन सक्ने गरी अनुग्रहको अनुमति दिनुभयो। प्रभुज्यूले सबै कुरा दिनु भएर पालन पोषण गरिदिनु भए, डोर्याइदिनु भएर हेरचाह गरिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। आज पनि प्रभुज्यूको रगतले उद्धार पाएका पवित्र सन्तहरू एकै ठाउँमा सँगै भेला भएर प्रभुज्यूको वचनद्वारा पवित्र सङ्गति गर्न सक्ने गरी सहायता दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यो समयमा प्रभुज्यू सँगै रहिदिनु भएर प्रभुज्यूको वचन प्रत्येक व्यक्तिको हृदयमा बुझ्न दिनुहोस्। परमेश्वरज्यूको असल खुसी हुनुहुने र सिद्ध इच्छा के हो त्यो अलग गर्न सहायता दिनुहोस्। परमेश्वरज्यूको वचन हाम्रो आत्माको भोजन भएर, अनन्त जीवन भएर, सान्त्वना र बल भएर र जानुपर्ने दिशा र बाटो मार्ग निर्देशन गरिदिनु हुने बहुमूल्य वचन हुन दिनुहोस्। प्रचार हुने वचन मन र हृदयभित्र गहिरोसँग राख्न सक्ने गरी सहायता दिनुहोस्। हामीहरू मध्येमा कमजोरी, रोगी, विभिन्न प्रकारको परीक्षा र गाह्रो अवस्थामा रहेकाहरूको लागि प्रार्थना गर्दछौँ। जस्तो सुकै परिस्थितिमा पनि गलत कदम नउठाउने गरी पक्रिदिनुहोस्। जुनसुकै अवस्थामा पनि निरुत्साही र निराश नभइकन प्रभुज्यूलाई अझै बढी भरोसा गरेर सबै कुरा सुम्पेर साहसी भएर गाह्रो अवस्थाबाट उठेर जीवन अझै बढी प्रभुज्यूतिर जान सक्ने गरी प्रगतिको जीवन जिउन सक्ने गरी सहायता दिनुहोस्। यो समयमा प्रभुज्यूको नाउँमा भेला भएको सबै ठाउँमा सँगै रहिदिनुहोस्। विश्वभरि सुसमाचार प्रचार हुने सबै ठाउँमा सँगै रहिदिनुहोस्। विशेष गरी मिसनरी जीवहरूको परिवारलाई प्रत्येक काममा सहायता दिनुहोस्। मिसनको लागि आवश्यक पर्ने सबै कुरा भरिपूर्ण पारिदिनुहोस्। त्यसद्वारा प्रभुजीको वचन अझै बलियोसँग प्रचार भएर अझै धेरै आत्माले उद्धार पाएर परमेश्वरज्यूलाई महिमा हुन दिनुहोस्। सबै कुराको प्रभुज्यूमा अनुरोध गर्दछौँ। हामीलाई उद्धार गरिदिनु भएको प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। भजनसम्मको भजनको लागि धन्यवाद। एजिकियलको पुस्तक 7 अध्यायलाई खोज्नेछौँ। पुरानो करार एजिकियलको पुस्तक 7 अध्याय हो। एजिकियलको पुस्तक 7 अध्यायको 1 पददेखि 13 पदसम्म अलिकति लामो भए पनि म पढ्नेछु। परमप्रभुको यो वचन म कहाँ आयो? हे मानिसको छोरो, इस्राएलको देशलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अन्त्य, देशका चारै दिशामा अन्त्य आइपुगेको छ। अब अन्त्य तमाथि आएको छ र म मेरो रिस तमाथि खन्याउनेछु। तेरो चालचलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तँसित साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विपत्तिमाथि विपत्ति, सर्वनाश तँमाथि आउँदैछ। अन्त्य आएको छ, अन्त्य आएको छ। त्यो तिमीहरूका विरुद्धमा उठेको छ, त्यो आएको छ। देशमा बस्ने तिमीहरूमाथि सत्यनाश आएको छ। बेला आइपुगेको छ, दिन नजिकै छ। पर्वतहरूमा खैला बैला भएको छ, आनन्द त होइन। अब म मेरो क्रोध तँमाथि पोखाउनेछु र मेरो रिस तँमाथि खन्याउनेछु। तेरो चालचलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तँसँग साटो फेर्नेछु।
म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरा माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस्। त्यो दिन यही छ, त्यो आएको छ, तेरो सर्वनाश निस्केर आएको छ। लट्ठीको कोपिला लागेको छ, अहङ्कारको फूल फुलेको छ। उपद्रव बढेर दुष्टतालाई दण्ड दिने लट्ठी तुल्य भएको छ। तिनीहरूमध्ये कुनै पनि मानिस छोडिने छैन, कुनै धन सम्पत्ति, कुनै बहुमूल्य चिज छोडिने छैन। बेला आएको छ, दिन आइपुग्यो, किन्नेले आनन्द नगरोस्, बेच्नेले शोक नगरोस्, किनकि क्रोध तिनीहरू जम्मै भिडमाथि परेको छ। ती दुवै बाचुन्जेल बेच्नेले आफूले बेचेको त्यो जमिन फेरि प्राप्त गर्ने छैन। सँगै पढ्नेछौँ, किनभने समस्त भिडको बारे यो दर्शन बदलिने छैन, तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान जोगाउने छैन। आजको प्रवचनको विषय चाहिँ हेर सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ भन्ने हो। अलिक अनौठो छ नि। मैले कुनै व्यक्तिलाई यो विषय मात्रै भनेको थिएँ, अनि उहाँले चाहिँ यो ज्यादै बढी भएन र भनेर त्यसरी व्यक्त गर्नुभएको थियो। यो वचन चाहिँ इजकेल अगमवक्ताको माध्यमबाट परमेश्वरजीले प्रत्यक्ष भन्नुभएको वचन हो। इजकेल 7 अध्यायमा हेऱ्यौँ भने हेर सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ, यस्तो व्यक्त गरिएको र अर्थ उस्तै उस्तै भएको विषयहरू दोहोरिएको छ भन्ने कुरा अलि देख्न सकिन्छ। हेर भनेको कुरा चाहिँ ध्यान देऊ भन्ने आशय हो नि। त्यसैले कमसे कम हेर भन्ने अर्थको शब्द 3 पटक अनि सर्वनाश भन्ने शब्द 3 पटक अनि अर्थ उस्तै भएको, बेला आएको छ, दिन आइपुग्यो भन्नेसम्म जोड्यो भने सर्वनाश भन्ने शब्द 5 पटक दोहोरिएको छ। अनि अन्त्य आएको छ भन्ने कुरा प्रत्यक्ष रूपमा व्यक्त गरिएको चाहिँ 4 पटक हो भने अब अन्त्य तमाथि आएको छ र त्यो आएको छ भन्ने अर्थ एउटै भएको सम्म जोड्यो भने अन्त्य आएको छ भन्ने पनि 6 पटक दोहोरिएको छ। त्यसैले हेर सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ, यो चाहिँ प्रभुज्यूले प्रत्यक्ष भन्नुभएको वचन भएकोले अवश्य नै परिस्थितिको सम्बन्धको बारेमा प्रभुज्यूले कुनै न कुनै बलियो सन्देश दिनुपर्ने उद्देश्य र आशय अनि त्यस्तै परिस्थिति भएकोले प्रभुज्यूले वचन भन्नुभएको हो। त्यसैले आज यो वचनमा केन्द्रित रहेर बाइबल पुरैबाट विस्तार रूपमा थोरै वचन बताउन मन छ। यहाँ भनिएको हेर सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ, यो वचन चाहिँ यो अध्यायको विषयभित्र चाहिँ इस्राएलले परमेश्वरज्यूलाई त्यागेर मूर्तिलाई पुज्ने घृणित काम गरेका थिए नि। यो घृणित काम अर्थात् घिनलाग्दा कामहरू भन्ने व्यक्त कम्तीमा पनि 4 पटक दोहोरिएको छ। घिनलाग्दा काम भनेको चाहिँ मूर्तिलाई पुजेको काम हो नि। त्यसैले परमेश्वरजीलाई त्यागेर मूर्तिलाई अन्तिम समय पुजेर जिद्दी गरिरहँदा परमेश्वरज्यूले भयानक रिस र अत्यन्त क्रोधमा इस्राएलको न्याय गर्नु भएर विपत्तिद्वारा इस्राएललाई साँटो फेर्नेछु भन्ने कुरा यहाँ वचन भन्नुहुँदै भन्नुभएको वचन हो। यो वचन जस्तै व्यक्तिगत होस् वा देश होस्, अधर्ममा जिएर आफूलाई बलियो बनाएर अनि पाप गरेर बलियोसँग खडा हुन सक्ने मान्छे चाहिँ छैन। त्यो कुरा चाहिँ अति नै स्पष्ट सत्य हो। त्यसैले हामीले चाहिँ पाप गर्दै हठी भएर परमेश्वरजीलाई पीठ फर्काएर मूर्तिलाई अन्तिम समय पुजेर हठी भइरहने र विश्वास नगर्ने बाटोमा अन्तिम समय गएर हठी भइरहँदा अन्तिम दशा चाहिँ कस्तो हुन्छ भन्ने अलि ध्यान दिएर हेर्नु आवश्यक छ भन्ने कुरा विचार गर्दछु। अनि यो इजकेल 7 अध्यायको विषय चाहिँ नराम्रो छ नि। अनि नकारात्मक रूपमा वचन भन्नुभएको भए तापनि यो कुरालाई त्यसको ठिक विपरीत रूपमा विचार गरेर राम्रोतिर सकारात्मक पक्षमा परमेश्वरजीको काममा सम्बन्ध भएको कामको अन्त्य पनि
कसरी अन्तिम हुने रहेछ हामीले अलि ध्यान दिएर हेर्नु आवश्यक छ। अनि अन्त्य भएको साथसाथै अन्त्य नभएको अनन्तको कुरा पनि छैन र? यो संसारका सबै कुराको अन्त्य छ, तर परमेश्वरज्यू चाहिँ अनन्तको व्यक्ति हुनुहुन्छ नि। त्यसैले परमेश्वरज्यूसँग सम्बन्ध भएको सबै कुराको अन्तिम चाहिँ अन्त्य होइन, अनन्तको हो। त्यसैले त्यस्तो विषयमा केन्द्रित रहेर वचन थोरै बताउनेछु। सबभन्दा पहिला विभिन्न युगको पृष्ठभूमिलाई एकछिन बुझ्ने कुराले यहाँको वचनलाई बुझ्नलाई सहायता पुग्छ भन्ने लागेर युगहरूको पृष्ठभूमिलाई थोरै हेर्यौं भने इस्रायल चाहिँ सोलोमनको मृत्युपछि BC 930 सालमा उत्तर इस्रायल र दक्षिण यहुदामा देश दुई भागमा विभाजन भएन र कोरियाको जस्तै उत्तर कोरिया र दक्षिण कोरिया विभाजन भएको देश भयो। तर उत्तर इस्रायल चाहिँ मूर्तिलाई पुज्दै हठी भइरहँदा BC 722 सालमा असुर देशबाट अन्तिम अन्त्य भयो। विपत्तिद्वारा, विनाशद्वारा, परमेश्वरजीको न्यायद्वारा अन्त्य भयो। अनि दक्षिण यहुदा चाहिँ मूर्तिलाई पुज्दै अन्तिमसम्मै हठी भइरहँदा अन्तिममा बेबिलोन देशद्वारा अन्त्य भयो। अनि बेबिलोनले इस्रायललाई नष्ट पार्दा 3 पटकसम्म इस्रायललाई आक्रमण गरेको थियो। त्यो कुरालाई थोरै हेर्यौं भने पहिलो पटक चाहिँ BC 606 सालमा बेबिलोनले इस्रायललाई आक्रमण गर्यो। अनि त्यति बेला इस्रायल देशमा 18औं नम्बरको राजा यहोयाकिम राजाले शासन गरिरहेको समय थियो। बाइबलमा हेर्यौं भने यिर्मयाको पुस्तकमा त्यो यहोयाकिम राजा चाहिँ परमेश्वरजीको वचनलाई चक्कुले काटेर मक्कलको आगोमा हालेका राजा हुन् नि। त्यसैले बेबिलोनलाई पठाउनु भएर परमेश्वरज्यूले यहोयाकिम राजालाई न्याय गर्नुभयो अनि राजघरानाको एक भागलाई बेबिलोनमा पक्रेर लगे। त्यो समय चाहिँ BC 606 सालमा पहिलो आक्रमणमा हो। त्यसपछि 9 वर्षपछि BC 997 सालमा दोस्रो आक्रमण थियो। त्यो बेला चाहिँ 19औं राजा यहोयाकिन राजाले शासन गरिरहेका थिए। त्यसैले त्यो यहोयाकिन राजा र इस्रायली जातिको एक भाग फेरि दोस्रो पटकको आक्रमणमा बेबिलोनमा कैदीको रूपमा बन्दी बनाएर पक्रेर लगेका थिए। त्यति बेला त्यो समूहमा इजकियल अगमवक्ता पनि सँगै कैदीको रूपमा बन्दी बनाएर पक्रेर लगेका थिए। त्यसैले इजकियल अगमवक्ता चाहिँ बेबिलोनले बन्दी बनाएर लगेको इस्रायलको समूहलाई परमेश्वरज्यूको वचन प्रचार गर्ने अगमवक्ता हुन्। अनि तेस्रो आक्रमण चाहिँ दोस्रो आक्रमण भएको 11 वर्षपछि, त्यसैले BC 586 सालमा बेबिलोनले तेस्रो आक्रमण गरेको थियो। त्यति बेला इस्रायलको 20औं राजा सिदकिया राजाले शासन गरिरहेका थिए। सिदकिया राजाको छोराहरूलाई सिदकिया राजाको अगाडि मारेका थिए। अनि सिदकिया राजाको चाहिँ दुवै आँखा निकालिदिएका थिए। अनि बेबिलोनमा पक्रेर लगेर अन्तिममा उनी बेबिलोन देशमा मरे। अनि सबैभन्दा ठूलो समस्या चाहिँ परमेश्वरजीले सोलोमनको माध्यमबाट बनाउनु भएको मन्दिर पूर्ण रूपमा विनाश भएको कुरा तेस्रो आक्रमणको समयमा हो। सार्वभौम सत्ता अर्थात् देशका पुरै शक्ति र भूमि खोसेको चाहिँ BC 606 सालमै हो। त्यसपछि 20 वर्षपछि BC 586 सालमा मन्दिर पूर्ण रूपमा विनाश भयो। मन्दिरभित्रको त्यो सबै परमेश्वरजीलाई सेवा गर्ने पवित्र सामानहरू सबै बेबिलोनतिर लिएर गए। त्यो तेस्रो आक्रमणद्वारा अन्तिममा चाहिँ इस्रायल विपत्तिद्वारा, न्यायद्वारा, अन्तिममा विनाशद्वारा अन्त्य भएका होइनन् र? तर यो इजकियल अगमवक्ता रहेको समयमा चाहिँ त्यो तेस्रो आक्रमणद्वाराको विपत्तिमा अन्त्य हुनुभन्दा झन्डै 5-6 वर्ष अघि परमेश्वरजीले इजकियलको माध्यमबाट दिनुभएको वचन हो। इजकियलको पुस्तकलाई यहाँ समातेर एक अध्यायलाई हेर्यौं भने एक अध्यायलाई हेर्नेछौँ। इजकियल 1 अध्यायको 1 पददेखि 3 पदसम्म, एक पददेखि 3 पदसम्म सँगै पढ्नेछौँ।
30औं वर्षको चौथो महिनाको 5औं दिनमा जब म निर्वासितहरूसँग कबार नदीको किनारमा थिएँ, तब स्वर्ग खोलियो र मैले परमेश्वरका दर्शनहरू देखेँ। त्यस महिनाको 5औं दिनमा यहोयाकिन राजा कैद भएको यो 5औं वर्ष थियो। बेबिलोनीहरूको देशमा कबार नदीको किनारमा परमप्रभुको वचन बुजीको छोरो इजिकियल पुजारी कहाँ आयो। त्यहाँ परमप्रभुको हात तिनीमाथि थियो। यहाँ 30औं वर्षको चौथो महिनाको 5औं दिनमा भन्नुहुँदा यो चाहिँ इजिकियलको उमेरलाई भनिएको हो। इजिकियल 30 वर्षको हुँदा परमेश्वरजीले विशेष गरी इजिकियललाई अगमवक्ताको रूपमा बोलाउनु भएर यो जिम्मेवारी वहन गर्न सक्ने गर्नुभयो। अनि यो ठाउँ चाहिँ कबार नदीमा निर्वासितहरूसँग थिए भन्नुभयो। अगाडि नै बेबिलोनमा बन्दी बनाएर पक्रिएर लगेर इजरायलको बन्दी भएको ठाउँ कबार नदीको किनार थियो। त्यहाँ इजकेल पनि सँगै थिए। त्यति बेलाको समय त्यो वर्ष चाहिँ 2 पदमा त्यस महिनाको 5औं दिनमा यहोयाकिन राजा कैद भएको 5औं वर्ष थियो भनेर भन्नुभएको छ। एकछिन अघि दोस्रो आक्रमण BC 597 सालमा थियो। यहोयाकिन राजा सहित प्रजाहरू बन्दी बनाएर बेबिलोनमा लगेका थिए भनिएको थियो नि। त्यसपछिको 5 वर्षपछि भएकोले BC 592 साल जतिमा इजिकियल अगमवक्तालाई बोलाउट भएको थियो। ऐतिहासिक रूपमा अगाडि नै यी सबै घटनाहरू बितिसकेपछि अहिले जिरहेकोले हेर्दाखेरि BC 586 सालमा तेस्रो आक्रमणद्वारा मन्दिरसम्म पुरै विनाश भएर गरिब किसानहरू एक भाग जति बाहेक सबै इजरायली प्रजाहरू बन्दी बनाएर बेबिलोनमा लाने त्यो अन्त्य हुने समय झन्डै 5-6 वर्ष मात्रै बाँकी रहेको समयको बेलामा हो। त्यो बेलामा परमेश्वरजीको वचन इजिकियल कहाँ आएको हो। यस्तो अवस्थालाई अलि थाहा भयो भने किन यसरी बलियो गरी कडासँग वचन भन्नुभएको होला भन्ने कुरा थोरै बुझ्न सकिन्छ भन्ने विचार गर्दछु। हेर, सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ। अति नै बलियो इच्छासँग परमेश्वरजीले वचन भन्नुभयो। जुनसुकै जाति होस् वा देश होस्, दुष्ट पापद्वारा बलियो हुन सक्दैन। दुष्ट पाप अधर्मद्वारा बलियोसँग खडा हुन चाहिँ कहिल्यै सक्दैन। परमेश्वरज्यूले चाहिँ खराब गर्दै हठी हुने, पाप गर्दै हठी हुने, विश्वास नगर्ने बाटोमा जाँदै हठी हुने, परमेश्वरज्यूमा पीठ फर्काएर मूर्तिलाई पुज्दै हठी हुँदाखेरि त्यसको अन्त्य कसरी हुन्छ भन्ने कुरा परमेश्वरज्यूले स्पष्टसँग देखाइदिनु हुन चाहनुहुन्छ। परमेश्वरज्यूले चाहिँ त्यो अन्त्यलाई ध्यान दिउन् भन्ने चाहनुहुन्छ। त्यसैले हेर, सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ भन्ने बलियो सन्देशको वचन भन्नुभएको छ। इजकेल 7 अध्यायको 13 पद हो। स्पष्ट रूपमा यसरी वचन भन्नुभएको छ नि। 7 अध्यायको 13 पद, 7 अध्यायको 13 पद हो। म फेरि पढ्नेछु। ती दुवै बाँचुन्जेल बेच्नेले आफूले बेचेको त्यो जमिन फेरि प्राप्त गर्ने छैन, किनभने समस्त भिडको बारे यो दर्शन बदलिने छैन। तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान जोगाउने छैन। परमेश्वरज्यूले यहाँ दर्शन भनेर भन्नुभएको छ नि। परमेश्वरज्यूको प्रकाश हो। परमेश्वरज्यूले विशेष गरी प्रकाश दिनु भएर बलियोसँग वचन भन्नुभयो कि तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान जोगाउने छैन, अर्थात् आफूलाई बलियो तुल्याउने छैन भनेर वचन भन्नुभयो। जो कोही होस्, व्यक्तिगत होस् वा देश होस्, खराब काम गर्दै हठी भएर बलियो हुने र बलियोसँग खडा हुने मान्छे छैन। त्यस्तो देश पनि छैन। यो चाहिँ बाइबल पुरैको सत्यता हो। परमेश्वरजीले मान्छेलाई स्पष्टसँग वचन भन्नुभएको विषय हो। खराब काममा हठी हुने, पापमा हठी भयो भने पक्का गरी त्यसको अन्त्य चाहिँ विपत्तिद्वारा अन्तिम नतिजा हुन्छ भन्ने कुरा परमेश्वरजीले वचन भन्नुहुन्छ। यस्तो वचन र यस्तो विषयहरू बाइबलमा धेरै छ। त्यो मध्येमा 2वटा ठाउँ मात्रै खोजेर हेर्यौं भने हितोपदेश 12 अध्याय हो। हितोपदेश 12 अध्यायको 12 अध्यायको 3 पद,
12 3 पद सँगै पढ्नेछौँ। दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। मानिस, हामी सबै मानिस हो नि, दुष्टताले बलियोसँग खडा हुन सक्ने छैन। यो त स्पष्ट रूपको सत्य होइन र? दुष्टताले आफूलाई बलियो पार्ने, दुष्टताले आफूलाई बलियोसँग खडा गर्ने, त्यसरी देख्ने मात्रै हो। अस्थायी रूपमा एकछिनको लागि त्यसरी हुन पनि सक्छ, तर इतिहासलाई लामो गरी हेर्यौं भने कहिल्यै त्यस्तो हुन सक्दैन भन्ने कुरा परमेश्वरजीले मानिसलाई बताइदिनु भएको छ र त्यसमा ध्यान दिउन् भन्ने चाहनुहुन्छ। त्यसैले तर धर्मीको जरा भने उखेल्न सकिने छैन। धर्मी हुने हो भने कसरी हुन सकिन्छ? धर्मी हुनको लागि चाहिँ सबभन्दा पहिला आफू कति दयनीय पापी रहेछु भने बुझेर पश्चाताप गरेर विश्वास गर्नुपर्छ। त्यसैले उद्धार पायो भने मात्रै धर्मीको दर्जा पाउन सकिन्छ, होइन र? अनि त्यो उद्धार पाएर धर्मीको दर्जा पाएको मानिसले चाहिँ जरा कतातिर गाडेको चाहन्छ होला? अवश्य पनि परमेश्वरज्यूमा जरा गाडेको चाहन्छ। परमेश्वरज्यू चाहिँ युग युगको चट्टान, अनन्तको चट्टान हुनुहुन्छ। परमेश्वरज्यू चाहिँ जति नै अवस्था र वातावरण परिवर्तन भए तापनि परमेश्वरज्यू चाहिँ एक समान स्थिर व्यक्ति हुनुहुन्छ नि। पश्चाताप गरी विश्वास गरेर परमेश्वरज्यूमा जरा गाडेकोले धर्मीको जरा भने उखेल्न सकिने छैन। परमेश्वरज्यू नहल्लिनु हुने एक समानको व्यक्ति हुनु भएकोले त्यो मानिस पनि हल्लिन सक्दैन। त्यो अगाडि हितोपदेश 10:25 पदमा हेर्यौं भने 10:25 पदमा जब आँधी बेहरी मडारेर आउँछ दुष्टहरू रहँदैनन्, तर धर्मी चाहिँ अनन्तसम्म स्थिर रहन्छ। आँधी बेहरी अमेरिकातिर त टोर्नेडो तुफान पनि गएको थियो अनि ठुलो हावा हुन्डरी अर्थात् हुरी बतास पनि छ नि। यसपालि गुआम टापुमा आँधी बेहरी, यो तुफान 20 वर्षपछि एकदम बलियो आँधी तुफान आएको भनिएको छ। त्यसैले हाम्रो कोरियाको पर्यटकहरू पनि झन्डै 3000 जना जति त्यहाँ फसेर कति दिनसम्म त्यहाँबाट आउन नपाएर ठुलो समस्यामा परे भनिएको छ। तर त्यो आँधीको गति 225 किलोमिटर प्रति घण्टाको दरले हावाहुरी तुफान चलेको उनीहरूको भनाइ छ। त्यसैले गर्दा सिमेन्टबाट बनेको ढलान घर त ठिकै छ, तर काठबाट बनेको घर त उडाएर लाँदैन र? त्यो क्षणिक अस्थायी रूपमा भए त ठिकै थियो, तर ठुलो आँधी बेहरी भयो भने त उडाएर लान्छ नि। त्यो जस्तै यहाँ जब आँधी बेहरी मडारेर आउँछ दुष्टहरू रहँदैनन्। दुष्टहरू दुष्टताबाट बलियोसँग खडा भएको जस्तो लागे तापनि कहिलेकाहीँ यसरी 1-2 पटक आँधी बेहरी चल्यो भने ध्वस्त हुन्छ। तर धर्मी चाहिँ, धर्मात्मा चाहिँ अनन्तसम्म स्थिर रहनेछ। परमेश्वरज्यू अनन्तको व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँ परमेश्वरज्यूमा स्थिर जग राखेकोले धर्मी पनि हल्लिँदैन, चल्दैन। त्यसैले स्पष्ट रूपमा परमेश्वरजीले वचन भन्नुभएको सन्देश मध्ये एउटा भन्नुपर्दा मानिस दुष्टताद्वारा बलियोसँग खडा हुन सक्दैन। फेरि अर्को एउटा, मानिसले परमेश्वरजीलाई पीठ फर्काएर परमेश्वरजीलाई विश्वास नगर्ने अविश्वासद्वारा बलियोसँग खडा हुन सक्ने मानिस चाहिँ छैन। यशायाको पुस्तक 7 अध्याय हो। यशायाको पुस्तक 7 अध्याय। यशायाको पुस्तक 7 अध्यायको 8 पद हो। यशायाको पुस्तक 7 अध्यायको 8 र 9 पद म पढ्नेछु। किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्षभित्रैमा आफ्नो नाउँ निशानै मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरा मात्रै नै हो। सँगै पढ्नेछौँ। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। यो विषय चाहिँ 7 अध्यायको 1 पदमा हेर्यौं भने इस्रायलको दक्षिण यहुदाको आहाज राजाको बेलामा आएको परमेश्वरजीको वचन हो। आहाज राजा चाहिँ दक्षिण यहुदाको 12औं नम्बरको राजा हो। त्यति बेला आराम भन्ने देश र उत्तर इस्रायल देश मिलेर दक्षिण यहुदालाई आक्रमण गर्न आएको हो। त्यति बेला आरामको राजधानी दमस्कस थियो। दमस्कसलाई शासन गरिरहेको राजा चाहिँ रसिन भन्ने मान्छे थियो। त्यसैले गर्दा 8 पदमा यसरी व्यक्त गरेर लेखिएको हो। अनि उत्तर इस्रायलको राजधानी सामरिया थियो। सामरियालाई शासन गरिरहेका राजा चाहिँ रमल्याको छोरा पेकह थिए। त्यसैले यस्तो शिर भनेर विभिन्न प्रकारमा व्यक्त गरेर लेखिएको छ।
तर परमेश्वरज्यूले चाहिँ दुई देश एकजुट भएर दक्षिण यहुदालाई आक्रमण गर्न आएको भए तापनि आहाज राजालाई स्पष्टसँग भन्नुभयो कि 7 पदमा, तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै। दुईवटा देश एक भएर दक्षिण यहुदालाई आक्रमण गरेर दक्षिण यहुदालाई पुरै नाश गरेर राजालाई मारेर अर्कै मानिसलाई राजा बनाएर हामीले अब गोप्य रूपमा हाम्रो सरकार बनाऊ त्यस्तो योजना बनाए तापनि त्यो प्रबन्ध त्यस्तो योजना कहिल्यै पूरा हुन सक्दैन। अनि परमेश्वरज्यूले दुई देश एक भएर आक्रमण गर्न आए तापनि पूर्ण रूपमा त्यो देशको स्वास्थ्यसम्म जरासम्म हल्लाएर 65 वर्षभित्रैमा पूर्ण रूपमा नष्ट हुने गर्नुहुने भएकोले मैले यो प्रतिज्ञा गरे र तैँले यो विश्वास गर भनेर भन्नुभयो। आहाजलाई यो कुरा विश्वास गर भनेर भन्नुभएको हो। त्यसरी हुँदै यदि तिमीहरूले आफ्नो विश्वासमा स्थिर भएनौ भने तथा विश्वास गरेनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ भन्नुभयो। प्रियहरू, परमेश्वरज्यू अस्तित्वमा हुनुभएको यो संसार हो। परमेश्वरज्यू जीवित हुनुभएको संसार हो। परमेश्वरज्यूले सृष्टि गर्नु भएर शासन गर्नुहुने यो संसारमा परमेश्वरज्यूलाई पीठ फर्काएर परमेश्वरज्यू प्रतिको अविश्वास लिएर आफू बलियो हुने र बलियोसँग खडा हुन सक्छ भन्ने मान्छेले अति नै ठूलो गलत गर्दैछन्। विश्वास गरेनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ भन्नुभयो। दुष्टताबाट आफूलाई बलियोसँग खडा गर्ने मानिस पनि छैन र त्यसपछि अविश्वासद्वारा आफूलाई बलियोसँग खडा गर्न सक्ने मानिस पनि छैन। यो कुरामा स्पष्ट भएकै हुनुपर्छ। त्यसैले इजकेल 7 अध्यायमा पनि हेर्यौं भने दुष्टताद्वारा आफैलाई बलियो बनाउने मानिस छैन भनी भन्नुभयो। हेर, त माथि सर्वनाश आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ। किन सर्वनाश भनेर अन्त्यलाई जोड दिएको हो भन्दा इस्राएली प्रजाहरूको तर्फबाट एकचोटि विचार गरी हेरौं। अगाडि नै यो इजकियलले वचन प्रचार गरिरहेको यो समयको 130 वर्ष अगाडि नै उत्तर इस्राएलले मूर्ति पुजेर हठी भइरहँदा परमेश्वरज्यूमा पीठ फर्काउने बाटोलाई छानेर हिँड्दै जाँदा असुरद्वारा त्यो विपत्तिमा नष्ट भएर अन्त्य भएको त्यो अन्त्य देखेको थियो नि। अनि अगाडि नै यो दक्षिण यहुदा पनि 2 पटकसम्म आक्रमणमा परेर अगाडिदेखि नै इस्राएलले धेरै गाह्रो अवस्था भोगिरहेको थियो नि। सार्वभौमसत्ता खोसिएको थियो। अनि इजकेल अगमवक्तासँगै इजरायली जातिको एक भाग बेबिलोनको कबार नदीको छेउमा बन्दी जीवन जिरहेको अवस्था हो। अनि अब पछि 5-6 वर्ष रह्यो भने इस्राएल पूर्ण रूपमा मन्दिरसम्म विनाश भएर नष्ट हुने अवस्था हो। तैपनि नटेरेर लापरवाही गरिरहन्छन् नि। इजकेलको माध्यमबाट अन्तिम विनाशद्वारा परमेश्वरज्यूको ठूलो क्रोध र भयानक रिस प्रकट भएर परमेश्वरज्यूले तिनीहरूलाई न्याय गरेर तिनीहरूलाई बदला लिएर साँटो फेर्नेछु भन्ने कुराको वचन भन्नुहुँदा पनि नटेरेर इस्राएली जातिले चाहिँ यो कुरा लामो समयपछिको काम हो, हाम्रो समयमा कहिल्यै यस्तो हुने छैन भन्ने, यस्तो हुँदैन भन्ने विचार गरिरहेका थिए। एकचोटि हेर्नेछौँ इजकेलको पुस्तक 12 अध्याय। इजकेलको पुस्तक 12 अध्याय। इजकेलको पुस्तक 12 अध्यायको 26 पददेखि 28 पदसम्म हो। 26 देखि 28 पदसम्म फेरि सँगै पढ्नेछौँ। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका घरना यस्तो भन्दैछ, त्यसले देखेको दर्शन धेरै वर्षपछि मात्र पूरा हुनेछ र त्यसले धेरै समयपछिका कुराहरूको अगमवचन कहन्छ। यसै कारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन, तर जे कुरा म भन्दछु सो पूरा हुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकेलका घरनाले भन्छन्, त्यसले देखेको दर्शन परमेश्वरज्यूले इजकेलको माध्यमबाट इस्राएलको अन्तिम विपत्तिद्वारा अन्त्य हुने, विनाशद्वारा अन्त्य हुने, परमेश्वरज्यूको क्रोध र रिसद्वारा बदला लिएर साँटो फेर्नेछु भन्ने कुरा अन्त्य आएको छ भनेर स्पष्ट रूपमा घोषणा गर्नुभएको थियो। तर त्यो कुरा त लामो समयपछिको काम हो, पछि हुने काम हो, हाम्रो युगमा
हाम्रो समयमा कुनै सम्बन्ध नभएको काम हो भनेका थिए। इस्रायल देशमा मन्दिर रहन्जेल परमेश्वरजीले इस्रायललाई नष्ट पार्नुहुने काम हुने छैन भनेका थिए। त्यस्तो हो भने परमेश्वरजीले कसरी गर्नुपर्छ होला? त्यसैले हेर, तमाथि सर्वनाश आउँदैछ, यो भनेको टाढाको काम होइन भन्ने कुरा हो। सर्वनाश भन्नुभयो अनि अन्त्य आएको छ। अन्तिम चाहिँ विपत्तिद्वारा अन्तिम परिणाम हुन्छ भन्ने कुरा अति नै चरम रूपमा ठुलो स्वरमा व्यक्त गर्नु भएर परमेश्वरज्यूले वचन भन्नु बाहेक अर्को विकल्प नभएको अवस्था थियो। हामी चाहिँ कस्तो छौँ होला दाजुभाइ दिदीबहिनीहरू? हामी चाहिँ कस्ता छौँ? परमेश्वरज्यूले इतिहासको अन्त्यको कुरा भन्नु भएर परमेश्वरज्यूको दोस्रो आगमन नजिक छ भन्ने भन्नु भएर विभिन्न प्रकारको चिन्हहरू निरन्तर देख्दा पनि हाम्रो मन चाहिँ कतै ढिला भएर सुस्त भएर जागा हुन नसकेको त्यस्तै पो भएको छैन र? त्यस्तो भएको हामीतर्फ परमेश्वरज्यूले के भनेर भन्नुपर्छ होला? हेर, तमाथि सर्वनाश आउँदैछ, अन्त्य आएको छ भनेर भन्नु पर्दैन होला र? प्रियहरू, इस्रायलको इतिहास भनेको परमेश्वरज्यूमा पीठ फर्काएर मूर्ति पूजा गरेर दुष्टतामा अन्तिम समय हठी भएर बस्छ भने त्यो अन्तिम परिणाम विपत्तिद्वारा अन्तिम नतिजा हुनेछ भन्ने कुरालाई देखाइदिनु भएको इतिहास हो। किनभने इस्रायल भनेको एक नमुना देश हो नि। त्यो नमुना भएको देश इस्रायलको माध्यमबाट परमेश्वरजीलाई पीठ फर्काउने, अविश्वासको बाटोमा गएर पापमा हठी भइरहनेको त्यो अन्त्य पक्का गरी 100% विपत्तिद्वारा अन्तिम नतिजा हुनेछ भन्ने कुरालाई पूर्ण रूपमा देखाइदिनु भएको इतिहास हो। अनि त्यो कुरालाई बाइबलमा लेख्नु भएको छ। त्यो कुरा लेख्न लगाउनु भएर हामीलाई देखाइदिनु भएको कारण भनेको त्यो कुरालाई अलि ध्यान देऊ भनेर भन्नुभएको, हेर भन्नुभयो नि। दुष्टतामा नै हठी भइरहनेको परिणामलाई ध्यान देऊ भन्नुभएको हो। इजकेलको पुस्तक 26 अध्यायलाई खोज्नेछौँ, 2 ठाउँलाई हेर्नेछौँ। इजकेलको पुस्तक 26 अध्याय, माफ गर्नुहोस्, लेवीको पुस्तक 26 अध्याय हो। कहिलेकाहीँ होस हुँदैन। लेवीको पुस्तक 26 अध्याय, यो लेवीको पुस्तक 26 अध्याय चाहिँ आज्ञाकारी हुँदा आशिष र अनज्ञाकारी हुँदा श्राप तथा विपत्ति दिन्छु भन्ने वचन भन्नुभएको छ। 26 अध्यायको 14 पदलाई हेर्नेछौँ। प्राय जसो विपत्ति तथा श्रापको कुरालाई हेर्नेछौँ। 14 पद, तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने, अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने, 16 र 17 पदमा विभिन्न रोगको विपत्ति पठाउने छु भन्नुभयो। 18 पद, तिमीहरूले अझै पनि मलाई टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। त्यसैले 19 र 20 पदमा आकाश बन्द भएर पानी नपरेकोले जमिनले फल फलाउन नसक्ने विपत्ति पठाउने छु भन्नुभयो। 21 पद, तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै टेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्ति तिमीहरूमाथि ल्याउनेछु। त्यसैले 22 पदमा विपत्ति पठाउने छु भन्नुभयो। 23 पद, यी सब भएर पनि तिमीहरू मतर्फ फर्केनौ र मेरो विरुद्ध हिँडिरह्यो भने म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापका लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। त्यसैले 25 र 26 पदमा युद्धहरू ल्याउनेछु, रूढी पठाएर धेरै इस्राएली जाति मर्नेछन् भन्ने कुरा भन्नुभयो। अनि 27 पदमा, यी सब भएर पनि तिमीहरूले मेरा कुरा सुनेनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने मेरो क्रोधमा म तिमीहरूका विरुद्ध जानेछु र तिमीहरूका पापको लागि म तिमीहरूलाई 7 गुणा दण्ड दिनेछु। त्यसैले 7 गुणा अझै दण्ड दिनेछु भन्नुभयो। त्यसैले त्यसपछि चाहिँ न्याय हो नि। त्यसैले 33 पदमा, म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारिदिनेछु र नाङ्गो तरबार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूको देश सुनसान र तिमीहरूका सहरहरू उजाड हुनेछन्। त्यसैले इस्रायल देशबाट पूर्ण रूपमा निर्वासित हुनुपर्नेछ र तरबारले खेदेर मृत्यु हुनेछ र इस्रायल देश उजाड हुनेछ भन्ने विपत्ति भन्नुभयो। यहाँ हेर्यौँ भने 5 पटकसम्मको मौका दिनुभयो।
सुरुमा परमेश्वरजीले वचन भन्नुभयो, नफर्किएकोले विपत्ति पठाउनु भयो। त्यसपछि 7 गुणा अझै दण्ड दिनेछु भनी 4 पटकसम्म दोहोऱ्याउनु भयो नि। त्यसैले जम्मा 5 पटकसम्म मौका दिनुभयो। यो 5 पटकसम्मको मौका दिनु भएर यो मौका दिनुभएको कुराको माध्यमबाट परमेश्वरजीको स्वभाव प्रकट भएको छ नि। परमेश्वरजी चाहिँ अनुग्रही, दयालु र रिसाउनमा ढिलो हुनुहुन्छ नि। रिसाउनमा ढिलो हुनुभएको परमेश्वरज्यू इतिहासमा लामो समय दिनु भएर तिनीहरूलाई मौका दिनुभएको हो। अनि परमेश्वरज्यू अनुग्रहमा प्रशस्त हुनुहुन्छ नि। अहिले कठोर सजाय दिनु भए तापनि कठोर सजाय चाहिँ तिनीहरूलाई फर्काउनको लागि गर्नुभएको परमेश्वरजीको उपाय थियो। तर अन्तिम समय आफ्नै बाटोमा लागेर हठी भइरहन्छ भने अन्तिममा त्यो देशबाट निकाल्नुभयो। विपत्तिद्वारा अन्तिममा चाहिँ अन्त्य भएको छ। यो एउटै विषय आमोसको पुस्तक 4 अध्यायमा लेखिएको छ। एकचोटि हेर्नेछौँ। आमोसको पुस्तक 4 अध्याय आमोस 4 अध्याय 6 पद यहाँ 5 पटकसम्म दोहोऱ्याएर तिमीहरू मतिर फर्केर आएका छैनौ भनेर निरन्तर यो व्यक्त गरी भन्नुभएको छ। 6 पद, मैले हरेक सहरहरूमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिए तापनि तिमीहरू मतिर फर्केर आएका छैनौ, परमप्रभु भन्नुहुन्छ। 8 पद, मानिसहरू नगर नगर हुँदो पानीको लागि धर्मरिँदै हिँडे तर पिउनलाई यथेष्ट पाएनन्, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले धेरै पल्ट तिमीहरूका बगैँचा र तिमीहरूका दाखबारीमा रोग र ढुसीद्वारा प्रहार गरे। तिमीहरूका नेभारा र भद्राक्षका रुखहरूलाई सलहहरूले सखाप पारे तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरे झैं रूढीहरू पठाएँ। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरबारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूका नाकसम्मै भरिदिए तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरू मध्ये कति जनालाई सदोम र गमरालाई जस्तै गरी ध्वंस पारिदिए। तिमीहरू जलिरहेको आगोबाट झिकेको अगुल्टो जस्तै थियौ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। 12 पद सँगै पढ्नेछौँ। यसकारण हे इस्राएली हो, म तिमीहरूलाई यसो गर्नेछु। म यसो गर्न लागेको कारणले हे इस्राएली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ। परमेश्वरजीले धेरै पटक यहाँ मौका दिनुभयो नि। लेवीको पुस्तक 26 अध्यायमा 5 पटक मौका दिनुभएको थियो। यहाँ पनि 5 पटक एउटै मौका दिइरहनु भएको छ। सुरुमा चाहिँ परमेश्वरजीले खानेकुरा भोजन सिद्धिने बनाइदिनु भयो तर फर्केर आएनन्। त्यसैले परमेश्वरजीले दोस्रो पटकमा इस्रायल देशको नगरहरूमध्ये कुनै नगरमा चाहिँ पानी पार्नुभयो, कुनै नगरमा चाहिँ पानी पार्नु भएन। त्यसैले पानी नपरेको नगरमा अति नै सुक्खा भयो, तर केही न केही खेती गर्नुपर्ने भएकोले अर्को नगरमा पानी परेको नगरमा गएर त्यो पानी थापेर लिएर आउन खोजेको थियो, तर त्यो पनि पानी थोरै भएकोले पुगेन, तर पनि फर्केर आएनन्। त्यसैले परमेश्वरजीले रोग र ढुसीको विपत्ति, सलहको विपत्ति पठाउनु भयो तैपनि फर्केर आएनन्। त्यसैले गर्दा परमेश्वरजीले रूढीहरू पठाउनु भयो। जवानहरूलाई मार्नु भएको त युद्ध हो नि। जवानहरू किन मर्छन्? युद्धमा जवानहरू गएर लडाइँ गर्छन् नि। रूढी र युद्ध पठाउनु भएर न्याय गर्नुभयो तर फर्केर आएनन्। अनि अन्तिममा 11 पदमा हेर्यौं भने जलिरहेको आगोबाट झिकेको अगुल्टो जस्तै साँच्चै त्यत्रो दुःख पाउनेसम्म जाने बनाउनु भयो तैपनि फर्केर आएनन्। यो चाहिँ उत्तर इस्राएललाई भन्नुभएको परमेश्वरजीको वचन हो। उत्तर इस्राएलको अन्तिमलाई हेर्यौं भने विभिन्न धेरैजना राजाहरू निरन्तर एउटै तरिकामा गएर देश बिगार्दै गएकोले राजनीतिक रूपमा देशको भविष्य पुरै अस्थिर भयो। इस्राएल भूमि आफै उत्तर इस्राएल सबै अलमल्ल भयो तर पनि फर्केर आएनन्। त्यसो भए परमेश्वरजीले के गर्नुहुन्छ होला? धेरै पटक मौका दिनु भयो नि। परमेश्वरज्यू चाहिँ रिस गर्नमा ढिलो हुनुहुन्छ। त्यसो हो भन्दैमा असीमित रूपमा सहनु हुने त होइन नि।
परमेश्वरजीको न्यायको जाँतो बिस्तारै घुम्दै जान्छ भन्ने प्रख्यात अभिव्यक्ति छ। परमेश्वरजी दयालु, अनुग्रही हुनुहुन्छ, करुणा र कृपाले भरिपूर्ण हुनुभएको व्यक्ति हुनुहुन्छ। परमेश्वरजीले आफ्नो विशेषता प्रकट गर्नुभएको छ कि उहाँ रिसाउनमा ढिलो हुनुहुन्छ, तर यसको अर्थ असीमित रूपमा त्यत्तिकै छोडिदिनु हुने त होइन नि। 5 पटक मौका दिनुभयो। यो 5 पटकको मौका दिनुभएको कुरा चाहिँ उत्तर इस्रायलको इतिहासभित्र BC 930 सालदेखि BC 722 सालसम्म भएकोले 200 वर्षको फर्किन सक्ने मौका थियो, तर अन्तिम समय फर्केर आउँदैनन्। त्यसैले 12 पद भएको हो, हे इस्रायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू के गर भन्नुभयो? यो के भन्न खोज्नु भएको हो? विभिन्न प्रकारको हामीले शिक्षा पाए तापनि प्रत्यक्ष रूपमा यो वाक्यबाट, यो अध्यायबाट प्रत्यक्ष कुरा भनेको एक शब्दमा तिमीहरू तयार हौ, त्यो कुरा हो। अब विपत्ति आउनेछ, अन्त्य हुनेछ, मर्नलाई तयार हौ, त्यो भन्नुभएको हो। तिमीहरूका परमेश्वरसित भेट गर्न तयारी हौ भन्नुभयो। प्रियहरू, इस्रायलको इतिहास भनेको नि दुष्टताबाट बलियोसँग खडा हुन सकिँदैन भन्ने कुरा सबैभन्दा निश्चितसँग देखाइदिनु भएको इतिहास हो। त्यसो भए के संसारको अरू राष्ट्रहरूको इतिहाससँग फरक होला? बितेका विगतका संसारको अरू राष्ट्रको इतिहास पनि अन्तिममा पछाडि फर्केर हेऱ्यौँ भने दुष्टतामा हठी भएर बलियोसँग खडा हुन सक्दैन भनेर यो भन्ने कुरा, अनि अन्तिममा दुष्टता, अधर्मको अन्त्य चाहिँ विपत्तिद्वारा अन्तिम परिणाम हुन्छ भन्ने देखाइदिनु भएको इतिहास हो। यहाँ 1 अध्याय र आमोस 1 अध्याय र 2 अध्यायलाई हेऱ्यौँ भने उत्तर इस्रायल, दक्षिण यहुदा, त्यो बेलातिर उत्तर इस्रायल र दक्षिण यहुदा विभाजन भएको अवस्था भएकोले वरपरका 6वटा देशको बारेमा अनि उत्तर इस्रायल र दक्षिण यहुदासम्म गरेर जम्मा 8वटा देशको अन्त्यको विषयमा भन्नुभएको छ। ती देशहरूको अन्त्यको बारेमा भन्नुभएको छ। 8 पटकसम्म 3 अथवा 4वटा पापको कारणले परमेश्वरजीले न्याय गर्नेछु भन्ने वचन भन्नुभएको छ। एकचोटि हेर्ने हो कि आमोस 1 अध्यायको 3 पद, आमोस 1 अध्यायको 3 पद। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कस भनेको आराम भन्ने देशको राजधानी हो, 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसपछि 6 पद, परमप्रभु यसो भन्नुहुन्छ, गाजाका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। गाजा चाहिँ पलिस्ती देशको राजधानी हो। अनि 9 पद, परमप्रभु यसो भन्नुहुन्छ, तुरोसका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। 11 पदमा परमप्रभु यसो भन्नुहुन्छ, एदोमका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। 13 पदमा परमप्रभु यसो भन्नुहुन्छ, अम्मोनका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसपछि 2 अध्यायको 1 पदमा परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। 4 पदमा परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसपछि 6 पदमा परमप्रभु यसो भन्नुहुन्छ, इस्रायलका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। यो 3 अथवा 4वटा हाम्रो बाइबलमा चाहिँ अलिक गलत बुझ्ने गरी उल्था भएको छ। 3-4वटा भन्यो भने 3वटा होइन भने 4वटा भन्ने यसरी बुझिन्छ नि, तर यो अङ्ग्रेजीमा उल्था भएको हेऱ्यौँ भने स्पष्ट रूपमा भनिएको छ कि 3वटा प्लस 4वटा जम्मा 7वटा हो। त्यसैले गर्दा 7 भन्ने सङ्ख्या बाइबलमा सिद्ध सङ्ख्या हो नि। परमेश्वरजीले 7औं दिनमा सबै सृष्टि गर्ने काम सिद्ध्याएर आराम गर्नुभयो। त्यसैले यो 7 भन्ने सङ्ख्या सिद्ध, पूर्णता भन्ने यस्तो अर्थ हो। त्यसैले गर्दा यहाँ 8वटा देशको 3 वा 4वटा पापको कारणले न्याय गर्नु भनेको पाप पुरै टन्नै भरिएको अवस्थालाई भनिएको हो। पाप पुरै टन्नै भरिएको अवस्था भयो भने पक्का गरी विपत्तिद्वारा अन्त्य हुन्छ। त्यो चाहिँ संसारको अरू देशको इतिहास पनि एउटै हो। त्यसैले कति जतिको अवस्था थियो त भन्दा आमोस 1 अध्यायको 13 पदलाई हेर्नुहोस्। 1 अध्यायको 13 पद, यति बेलाको दुष्ट पापको अवस्था कति जति थियो अलिकति विचार गरी हेऱ्यौँ भने 13 पदमा अगाडि पढिसकेका छौँ। दोस्रो खण्ड, त्यसले आफ्ना सात सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूका पेट तरबारले चिरेका हुनाले। गर्भवती स्त्रीलाई त अलि दयनीय विचार गरिन्छ नि, तर आफ्नो जग्गा फराकिलो बनाउनलाई गर्भवती स्त्रीको पेट चिरेको भनेको चाहिँ आमा बच्चालाई सँगै मारेको हो भन्ने कुरा हो। दयनीय ठान्ने प्रेम भनेको दया माया अलिकति पनि नभएको अवस्थाको पाप थियो। अनि आमोस 2 अध्यायको 6 पद,
6 पदको दोस्रो खण्डमा तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोर जुत्तामा बेच्छन्। प्रियहरू, एक जोर जुत्ता पाउनको लागि मान्छेलाई बेचिन्छ र? मान्छेलाई एक जोर जुत्तासँग साटेको हो। मान्छेको मूल्य यसरी जमिनमा खसेको छ। त्यसैले मानिसमा केन्द्रित होइन तर सामानमा केन्द्रित हो नि। हाम्रो युगमा त्यो कुरालाई ठ्याक्कै त्यस्तै देखिन्छ नि। मानिस महत्त्वपूर्ण होइन, सामान महत्त्वपूर्ण भएको छ, पैसा महत्त्वपूर्ण भएको छ। अनि पूर्ण रूपमा बेविचारी संसार हो नि। 7 पदमा तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गरे झैँ कुल्चन्छन् र पीडितहरूको न्यायलाई नामान्जुर गर्छन्। बुबा र छोरा एउटै तरुणी कहाँ गएर मेरो पवित्र नाउँ अपवित्र पार्छन्। यहाँ बुबा र छोरा भनिएको छ। बुबा र छोरा, यो बुबा र छोरा एउटै तरुणी कहाँ गएका छन्। के यो भन्न मिल्ने कुरा हो? तर वास्तविक रूपमै त्यति बेला उत्तर इस्रायलमा यस्तो पाप थियो भनिएको हो। त्यसैले गर्दा दुष्ट खराब पाप पुरै टन्नै भरिएको अवस्था हो नि। त्यसैले परमेश्वरजीले अन्तिममा विपत्तिद्वारा अन्त्य गर्नुभएको हो। प्रियहरू, नोआको जलप्रलयको समयमा पनि अन्तिममा दुष्ट खराब पाप पुरै टन्नै भरिएको थियो नि। सदोम गमोरामा पनि अन्तिममा चाहिँ दुष्ट खराब पाप पुरै टन्नै भरिएको थियो नि। मिस्र देशमा 430 वर्षसम्म दासत्वको जीवन जिएका इस्रायली प्रजालाई परमेश्वरजीले निकालेर ल्याउनु भए। उजाड स्थानमा 40 वर्ष पार गरेर कनान देशमा ल्याउनु भए। कनानका 7 जातिलाई न्याय गर्नु भएर कनानीहरूलाई निकालिदिनु भयो नि। उनीहरूलाई किन यस्तो न्याय गर्नुबाहेक अर्को उपाय नभएको होला? उत्पत्ति 15 अध्यायमा हेऱ्यौँ भने परमेश्वरजीले अब्राहमलाई कनान देश दिनुभएको भए तापनि कनान देशमा अब्राहमको उत्तराधिकारको ठाउँ थिएन नि। तर 400 वर्षपछि, 4 पुस्तापछि इस्रायली जातिलाई नेतृत्व गर्नुभए। त्यो कनानको जातिलाई न्याय गर्नुहुनेछ भन्ने कुरा, त्यो देश तँलाई उत्तराधिकारको रूपमा दिनेछु भन्ने कुराको कारण चाहिँ 400 वर्षपछि उत्तराधिकारको रूपमा कनान देश दिन्छु भन्नुभएको चाहिँ त्यति बेलासम्म ती एमोरीहरूको, कनानीहरूको पाप पुरै भएको थिएन। त्यति बेलासम्म कनानी जातिका पुरै पाप टन्नै भरिएको थिएन। परमेश्वरजीले पर्खिनु भएको हो। 400 वर्षसम्म पर्खिनु भएको भनेको लामो समय पर्खिनु भएको होइन र? कति धेरै लामो समय पर्खिनु भयो। कनान देशमा दुष्ट खराब पाप 7 वटा जातिको पाप पुरै टन्नै भरिएकोले इस्रायलीलाई त्यहाँ ल्याएर पिट्नु भयो। विपत्तिद्वारा अन्त्य देख्न दिनुभएको हो। त्यति बेलाको कनानको खराब पाप नैतिक रूपमा र व्यभिचारको पाप कतिसम्म पुगेका थिए भन्दा लेवीको पुस्तक 18 अध्यायमा हेऱ्यौँ भने कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नपार। स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्। त्यो अस्वाभाविक दुराचरण हो। पशुसँग यौन सम्बन्ध राख्ने त्यो हुनै नसक्ने कुरा हो नि। प्रियहरू, असुर र बेबिलोन पनि एउटै हो। असुरलाई ल्याएर उत्तर इस्रायललाई न्याय गर्ने साधनको रूपमा परमेश्वरजीले प्रयोग गर्नुभयो। दक्षिण यहुदालाई न्याय गर्ने साधनको रूपमा बेबिलोनलाई प्रयोग गर्नुभएको भए तापनि तर असुर र बेबिलोन चाहिँ अति नै मूर्ति पूजा गर्ने देश हो नि। सबै किसिमका मूर्तिहरूको वासस्थान भएको थियो, भूतहरूको वासस्थान भएको थियो। त्यसैले त्यो असुर र बेबिलोनको मूर्तिलाई सारा संसारमा फैलाउने स्रोत बनेको थियो नि यो देशहरू। अन्तिममा विपत्तिद्वारा परमेश्वरजीले अन्त्य देख्न दिनुभयो। रोमको समयमा चाहिँ कस्तो थियो? रोम पनि अति नै पतन भएको थियो नि। रोमको पोम्पेई भन्ने सहर एडी 79 सालमा छेउमा भएको भिसुफियस पहाडमा ज्वालामुखी विस्फोटन गर्नु भएर परमेश्वरजीले पोम्पेई सहरलाई ज्वालामुखीले छोपिदिनु भयो नि। म पनि त्यो पोम्पेई सहरमा गएको थिएँ। वेश्यालयतिर सङ्केत गर्ने बाणको चिन्हहरू थियो अनि भित्ताहरूमा अति नै व्यभिचारी चित्रहरू थिए। मोजमस्तीको सहर अन्तमा परमेश्वरजीले रोमलाई नष्ट पार्नुभयो। प्रियहरू, बितेका विगतका संसारका सबै देशका इतिहासले देखाउँछ कि दुष्टताद्वारा बलियोसँग खडा हुन सक्दैन भन्ने कुरा स्पष्ट रूपमा देखाइदिनु भएको इतिहास हो। हेर, तमाथि सर्वनाश आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ। के यो हाम्रो युगभन्दा फरक छ होला? हाम्रो युगको अन्त्य पनि अन्ततः विगतका इतिहासले दुष्टताद्वारा बलियोसँग खडा हुन सक्दैन भन्ने कुरा विपत्तिद्वारा अन्तिम परिणाम भएको देखाइदिनु भएको जस्तै हाम्रो भविष्यको इतिहास पनि, यो संसारको इतिहास पनि अन्तिम परिणाम हामीले थाहा पाउन सक्छौँ नि, अनुमान लगाउन सक्छौँ। बाइबलमा स्पष्ट रूपमा विपत्तिद्वारा यो संसार अन्त्य हुनेछ भनेर चेतावनी दिएर राख्नु भएको छ। भजन सङ्ग्रहको पुस्तक 2 अध्याय, भजन सङ्ग्रहको पुस्तक 2 अध्याय भजन सङ्ग्रहको पुस्तक 2 अध्याय
1 पददेखि 3 पदसम्म 1 पददेखि 3 पदसम्म सँगै पढ्नेछौँ। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्? परमप्रभु र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऊ। यहाँ जाति जातिका षड्यन्त्र, रिस, क्रोध, अलमल, अशान्ति र कोलाहलको बारेमा भनिएको छ। अहिले जातिहरू कति धेरै अशान्ति र कोलाहलमा छन्। कोरियामा नै पनि हेर्दा कति धेरै अशान्ति, कोलाहल र के सही र के गलत भन्ने कुरामा अलमल्ल परेर अस्तव्यस्त छन्। अति नै कोलाहल छ। के कुरा ठिक, के कुरा बेठिक त्यस्तो थाहा छैन नि। सारा संसारभरि नै विश्वव्यापक रूपमै त्यस्तो छ। अति नै कोलाहलमा छन् अनि मानिसहरू व्यर्थका जाल रच्छन्। व्यर्थका जाल यो कामै नलाग्ने काम हो नि। परमप्रभु र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। परमप्रभु र उहाँको अभिषिक्त जन भनेको येशू ख्रीष्ट मुक्तिदातालाई भनेको हो नि। सारा संसार एकजुट भएर आपसमा मिलेर परमेश्वरज्यू र मुक्तिदातालाई पिठ फर्काउने बाटोमा गइरहेका छन्। हाम्रो युग अहिले त्यस्तै छैन र? आपसमा छलफल गरेको जस्तै एउटै व्यवहार गरिरहेका छन्। परमेश्वरज्यूलाई मुनि झारेर बाइबललाई कुल्चीमिल्ची गरेर त्यस्तो व्यवहार गर्दैछन्। अनि हाम्रो युगमा जस्तै मण्डलीलाई तुच्छ ठानेको युग कहाँ छ र? हाम्रो युगमा जस्तै विश्वासीहरूलाई तुच्छ ठानेको युग अर्को कहाँ छ र भनेको। त्यसैले परमप्रभु र उहाँको अभिषिक्त जनको विरोध गर्छन्। त्यसैले गर्दा सारा संसारले पूर्ण रूपमा पुरै परमेश्वरजीलाई पिठ फर्काउने बाटोमा जानलाई निर्णय गरेको जस्तो लाग्छ। अनि तिनीहरू भन्छन्, हामीहरू उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऊ। त्यो साङ्ला र त्यो बन्धन भनेको परमेश्वरजीले निर्धारण गर्नुभएको नियम र कानुन व्यवस्था हो नि। त्यो कुरालाई तोड्न, छिनाल्न खोज्दैनन् र? त्यस्तो कति धेरै छन्। ती धेरै मध्ये एउटा मात्रै उदाहरणको लागि पुल्लिङ र स्त्रीलिङ, पुरुष र स्त्री अर्थात् केटा र केटी। वास्तवमा यो दुई प्रकार मात्रै हो नि, पुल्लिङ र स्त्रीलिङ। उत्पत्ति 1 अध्यायको 27 पदमा हेऱ्यौँ भने यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर पुरुष र स्त्री, पुल्लिङ र स्त्रीलिङ यो दुई बाहेक छैन। तर अहिले हाम्रो युगमा कस्तो छ? युरोपको प्रतिनिधित्वमा, अमेरिकाको विभिन्न ठाउँमा, क्यानाडामा, विश्वको विभिन्न ठाउँमा तेस्रो लिङ्गीलाई पनि स्वीकार गर्नुपर्छ भनेर दबाब दिइरहेका छन् नि। तेस्रो लिङ्गी भनेको के हो? जन्मदाखेरि लिएर आएको पुल्लिङ र स्त्रीलिङ अर्थात् पुरुष र स्त्री, त्यो बाहेक अर्कै तेस्रो लिङ्गी छान्न सक्ने स्वतन्त्रता आफूमा छ भनेको हो। प्रियहरू, के त्यो कुरा स्वतन्त्रता हो? बरु छाडा चाहिँ हो। परमेश्वरजीले बनाउनु भएको नियम कानुनहरू तोडेको हो नि। अनि के कुरा भन्दैछन् भने तिनीहरूले बच्चाको जन्म दर्ता गर्दाखेरि पुल्लिङ कि स्त्रीलिङ अर्थात् पुरुष कि स्त्री भन्ने जनाउने ठाउँमा खाली ठाउँ छोडिदिन्छन्, केही लेखिदिँदैनन्। अहिले त्यो कुरा प्रचार भएर फैलिँदैछ। किन त भन्दा त्यो बच्चा जन्मेर त्यो बच्चा आफू पुरुष हो कि स्त्री हुँ भन्ने कसरी निर्णय गर्ने हो? त्यो आफैले छनौट गर्न सक्ने स्वतन्त्रता र अधिकार छ भनेर भन्दैछन्। के त्यो आफ्नै स्वतन्त्रता र अधिकार हो? माफ गर्नुहोस्, तर पनि त्यो पागलमा पनि झन् ठुलो गम्भीर पागल भएका छन् भन्नै पर्छ त्यस्तोलाई। तिनीहरू भन्छन्, हामीहरू उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऊ। अनि एउटा परिवार भनेको कुरा चाहिँ पुरुष र स्त्री दुवै भेटेर एउटा परिवार पुरा हुने तथा बनाउने, यो कुरा ठिक नियम अनुसार हो, ठिक कानुनीगत हो नि। र पुरुषहरू स्त्रीहरू आपसमा एक भएर परिवार बनाउँछन्, बिहे गर्छन्। त्यसैले रोमीको पुस्तकको अध्यायमा हेऱ्यौँ भने 26 र 27 पदमा आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। स्वाभाविक व्यवहार भनेको परमेश्वरजीले तोक्नु भएको नियम कानुन हो, तर अस्वाभाविक व्यवहार भनेको त्यो नियमलाई विरोध गर्ने, नाग्ने कुरा भनेको हो। त्यसैले पुरुषहरूले पुरुषहरूसित निर्लज्ज काम गरे, समलिङ्गहरू हो नि। अनि हाम्रो देशमा पनि 2017 सालमा तिमीहरू आफैमा मिलेर गर भनेर व्यभिचारीको पापलाई दण्ड दिने छैन देशले भनेर कानुन बनाएर राखेको छ। श्रीमान श्रीमती बाहेक अर्को व्यभिचारको पापलाई दण्ड दिने छैन भनेर यो कानुन बनाएर राखेको छ। प्रियहरू, यो संसारको नियम कानुन बनाउने मानिसहरू यहाँ परमप्रभु र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामीहरू उनीहरूका साङ्ला छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऊ भनेर भनिएको छ नि। संसारका अगुवाहरू अगाडि उभिएका छन् यो कुरामा। ठ्याक्कै यस्तो अवस्था हाम्रै युगमा हो नि, हाम्रै समयमा। परमेश्वरज्यूले चाहिँ कसरी गर्नुहुन्छ होला?
4 पददेखि 6 पदसम्म सँगै पढ्नेछौँ। स्वर्गमा हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ। कस्तो हाँसो होला? 4 पदको दोस्रो खण्डमा परमप्रभुले तिनीहरूको उपहास अर्थात् लज्जित तुल्याउनलाई गिल्ला गरेर हँसी ठट्टा गर्नुहुन्छ भन्नुभएकोले उनीहरूको मूर्खताका कारण हाँस्नुहुन्छ। पतनको हाँसो हो नि। परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। प्रियहरू, के उनीहरूको लक्ष्य योजना पूरा हुन्छ होला? अन्तिममा चाहिँ विपत्तिद्वारा विनाश हुनेछ, विपत्तिद्वारा अन्त्य देख्नेछ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। मण्डली पूर्ण रूपमा पूरा भयो भने प्रभुज्यू बादलमा दोस्रो पटक आउनुहुँदा मण्डली उठाइ लगिन्छ अनि प्रभुज्यू 7 वर्षको महासङ्कष्टको अन्त्यमा यस पृथ्वीमै उहाँको दोस्रो आगमन हुनेछ। प्रभुज्यू यस पृथ्वीमै दोस्रो पटक आउनुहुँदा सियोनमा इजरायल देशमा आउनुहुन्छ। प्रभुज्यूको खुट्टाले जैतुन डाँडामाथि टेक्नेछ। राजाहरूको राजाको रूपमा उहाँले यो संसारको अन्तिम न्याय गर्नुहुनेछ। हेर, तमाथि सर्वनाश आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ। हामीले चाहिँ यो संसारको अन्त्य, उद्धार पाएका हामीले चाहिँ यो माथिबाट देख्नेछौँ। त्यसैले प्रकाशको पुस्तक 16 अध्यायमा हेऱ्यौँ भने यो संसारको अन्त्य राम्रोसँग आएको छ नि। परमेश्वरजीका क्रोधको 7 कचौरा लिएका स्वर्गदूतहरूले यो संसारमा 7 कचौरा खन्याउँछन् नि। पहिलो कचौरा खन्याएकोले मानिसहरूलाई घिनलाग्दो र दुख्ने घाउ खटिरा निस्के। प्रियहरू, कोभिड-19 जो कोरोना महामारी सरुवा रोग भोगेका छौँ नि, तर घिनलाग्दो र दुख्ने घाउ खटिरा भनेको विशेष रूपको सरुवा रोग महामारी हुनेछ। उपचार गर्न गाह्रो हुनेछ। अन्तिममा एन्टिक्राइस्ट जो ख्रिस्ट विरोधीको शासन अन्तर्गतमा अति नै धेरै महामारी फैलिनेछ। अनि दोस्रो कचौरा समुद्रमा खन्याए। समुद्र मरेका मानिसको रगत जस्तै थियो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो कचौरा नदीहरू र पानीका मूलहरूमा खन्याए। नदीहरू र पानीका मूलहरू सबै नै रगत भयो। अन्तिममा 7 वर्षको महासङ्कष्टको पछाडिको 3.5 वर्षमा जिउने मानिसहरूले चाहिँ, मानिस भनेको पानी नपिकन जिउन सक्दैन नि, त्यसैले रगत पिउनेछन्। अनि परमेश्वरजीले चौथो स्वर्गदूतलाई कचौरा दिनुभयो र त्यो स्वर्गदूतले चौथो कचौरा सूर्यमाथि खन्याए। मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिइयो। मानिसहरू प्रचण्ड तापले डढे, सूर्यद्वारा सबै मरे। अनि 5औं कचौरा खन्याए। त्यो कचौरा चाहिँ पशुको सिंहासनमा खन्याए र त्यसको राज्यमा अन्धकार छायो। प्रस्थान गर्दा 3 दिनसम्म निष्कपट अन्धकारको विपत्ति पठाउनु भएको जस्तै अन्त्यमा निष्कपट अन्धकार हुनेछ। अनि 6औं कचौरा युफ्रेटिसमा खन्याए। त्यसपछि भ्याकुता जस्तो 3वटा घृणित आत्माहरू सारा संसारका राजाहरू कहाँ गएर अन्तिममा आर्मागेडोन भन्ने ठाउँमा भेला गरेर अन्तिम तेस्रो विश्वयुद्ध हुनेछ। यो युद्ध कसले जित्ने कसले हार्ने भन्ने युद्ध होइन, पुरै अन्त्य हुने युद्ध हुनेछ। अनि 7औं अन्तिम कचौरा खन्याउँदा त्यस अघि पनि नभएको र पछि पनि नहुने ठुलो भूकम्प गएर सबै सहरहरू टुक्रा टुक्रा हुनेछ। सबै पहाडहरू हटेर जानेछ र सबै टापुहरू लोप हुनेछ। अनि आकाशबाट 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओइरन लागे। त्यसैले के भनेर वचन भन्नुभएको छ? अब सिद्धियो, अब सिद्धियो भन्नुभयो। अब सिद्धियो। अन्तिमसम्मै दुष्ट पापमा हटी भएर बस्ने परमप्रभु र उहाँको अभिषिक्त जनको विरोध गरेको परिणाम अन्तिममा विपत्तिद्वारा अन्त्य हुनेछ भन्ने कुरा बाइबलले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ। हामीले चाहिँ अझैसम्म त्यो देख्न नसके तापनि पछि देखिनेछ। 2 पत्रुस 3 अध्यायको 10 पदमा, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ। तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। तत्त्वहरू आगोको रापले पग्लिनेछन्। विगत समयमा तत्त्वहरू जल्नेछन् भन्ने कुरा बुझ्न सकेको थिएन होला। एलिमेन्ट तत्त्वहरू जल्नेछ अनि सबै थोक भस्म हुनेछ। प्रियहरू, बितिसकेका देशहरूका इतिहास पनि दुष्टता अर्थात् पापद्वारा बलियोसँग खडा हुन नसकेको कुरा देखाइदिनु भएको छ। बाइबलमा पछि यो सारा संसारको अन्तिम इतिहास पनि दुष्टताद्वारा पापद्वारा बलियोसँग खडा हुन सक्दैन भन्ने कुरा देखाइएको छ। देश मात्रै होइन,
हामी व्यक्तिगत रूपमा पनि दुष्टतामा पापमा हटी भएर बस्छ भने कहिल्यै बलियोसँग खडा हुन सक्दैन। विपत्तिद्वारा अन्त्य हुन्छ भन्ने कुरा बाइबल पुरैबाट स्पष्टसँग देखाइदिनु भएको छ नि। उदाहरणको लागि पुरानो करारका सबैभन्दा दुष्ट श्रीमान श्रीमती मध्ये एकजना एउटा परिवार भन्नुपर्छ, आहाब र इजबेल हो। उत्तर इजरायलको राजा थियो। उनको श्रीमती इजबेल चाहिँ सिदोनका राजा एताबालकी छोरी थिइन्। आहाब र इजबेल विवाह गरे, तर त्यो एताबाल राजाकी छोरी इजबेल किन इजरायल देशमा विवाह गरेर आइन् त भन्दा बाल र असेरा देवी देवतालाई इजरायल देशमा फैलाउनको लागि आएकी हुन्। त्यसैले इजरायल देशमा आएर बाल र असेरा देवी देवतालाई पुज्ने त्यो कुरामा चाहिँ ध्यान दिएर विशेष पूजापाठ गरिन्, तर परमेश्वरजीको अगमवक्ताहरूलाई चाहिँ मार्ने काम गरेकी थिइन्। त्यसैले आहाब र इजबेल एक भएर इजरायल देशमा मूर्ति मजाले फैलाउने काम गरे। अनि यो आहाबले नाबोतको दाखबारीको लोभ गरेको जस्तै छ होइन। अब राजा जस्तो भएपछि त राम्रा राम्रा कुराहरू अति नै धेरै उसँग थियो नि, तर परमेश्वरज्यूबाट पाएको उत्तराधिकारको जग्गा, नाबोतले पाएको उत्तराधिकारको जग्गाको लोभ गरे। त्यो जग्गा आहाब आफूले नाबोतबाट खोज्न नसकेकोले अन्तिममा उसको श्रीमती अघि सरेर दुईजना झुटा बयान दिने साक्षी खडा गरिन्। नाबोतले परमेश्वरज्यूलाई सरापेको छ भन्ने कुरामा फसाएर मारिन् नि। अनि नाबोतको दाखबारी खोसिन्। पूर्ण रूपमा पुरै दुष्ट खराब काम गरेका श्रीमान श्रीमतीलाई परमेश्वरज्यूले कसरी नष्ट हुने बनाउनु भयो। विपत्तिद्वारा अन्तिम पुरै नष्ट भएको परिणाम बाइबलले छर्लङ्गै देखाइदिनु भएको छ। 2 राजा 22 अध्यायमा हेर्यौं भने आरामसँगको युद्ध थियो। त्यति बेला आहाब राजा चाहिँ त्यो युद्धमा गयो भने मर्नेछ भन्ने परमेश्वरज्यूको चेतावनी पाएको थियो। मर्ने कुरामा डर लाग्छ नि, त्यसैले राजकीय पोसाक फुकालेर त्यसपछि एउटा सेनाको भेषमा त्यो युद्धमा सहभागी भए। तर आरामका कुनै एक सिपाहीले आफ्नो धनु तानेर जथाभावी काँड हाने। यो भनेको आहाब राजालाई नै निशाना ताकेर हानेको थिएन। कुनै एकजनालाई भए पनि काँड लाग्छ भन्ने लागोस् भनेर हानेको हो। तर त्यो काँड गएर कहाँ लाग्यो भन्दा राजाको कवचको जोर्नीमा लाग्यो। कवचको जोर्नीमा ठ्याक्कै लाग्यो। कवचमा काँड लाग्यो भने मर्दैन। कवचको जोर्नी भनेको के हो भने एउटा कवच र अर्को कवच आपसमा जोड्ने ठाउँ हो। थोरै खाली भाग हुन्छ नि त्यहाँ, त्यही ठाउँमा काँड लाग्यो। 1 राजा 22 अध्यायमा हेर्यौं भने जथाभावी काँड हाने भनिएको छ, तर त्यो जथाभावी हो कि निश्चित तोकिएको निशाना हो। बाहिरी रूपमा जथाभावी जस्तो भए तापनि तोकिएको निश्चित निशाना हो। परमेश्वरजीले आहाबलाई मार्नलाई निधो गरिसक्नु भएको थियो। त्यसैले आहाब घाइते भएर पछि मरे। अनि त्यो राजालाई रथमा हालेर सामरियामा माथि ल्याएका थिए, तर त्यो रगत रथमा बगेको थिएन र त्यसैले त्यो रथ सामरियाको एउटा तलाउमा धोएका थिए। त्यो रगत कुकुरहरूले चाटे। अनि त्यो तलाउ कस्तो तलाउ थियो भन्दा वेश्याहरूले नुहाउने तलाउ थियो भनिएको छ। बाइबलमा यहाँसम्म लेखेर राखिएको छ। त्यसैले अति नै दुःख लाग्दो जीवनको रूपमा आफ्नो जीवन सिद्ध्याए। एउटा देशको राजा भएको मानिस वेश्या जस्तै दुःख लाग्दो स्वरूपमा मरे। यो भनेको परमेश्वरजीले त्यस्तो हालत बनाउनुहुन्छ भनिएको हो। अनि उनको श्रीमती कसरी मरिन् त? दरबारको अग्लो ठाउँबाट तल भुइँमा फालिदियो, मर्यो नि। पछि उनको शरीर गाड्नको लागि शरीर खोजेको थियो, तर खप्पर, खुट्टाहरू र हातहरू मात्रै बाँकी रहेको थियो। कुकुरहरूले सबै खाइदिएको थियो। खाइदिएको। प्रियहरू, किन बाइबलमा त्यस्तो विषय लेखिएर राखिएको होला? देश होस् वा व्यक्ति होस्, कहिल्यै दुष्ट खराब पापमा हठी भइरहने र विश्वास नगर्ने कुरामा हठी भइरहन्छ भने सामर्थ्य हुन सक्दैन र बलियोसँग खडा हुन सक्दैन भन्ने देखाएको हो। प्रियहरू, कुनै बेला आहाबको कति शक्ति थियो, इजबेलको कति शक्ति थियो। मानिसहरू अति नै डर त्रास दिने मानिस थिए। उनीहरूको शक्ति बलियो थियो नि, तर एकछिन मात्रै हो। दुष्टताद्वारा बलियोसँग खडा हुन सक्दैनन्। त्यसो भए व्यक्तिगत रूपमा हामीले कसरी गर्नुपर्छ? हामीले जति नै ठुलो पाप गरे तापनि, भन्नै पनि नसक्ने पाप अपराध गरेको भए तापनि, अहिले त्यस्तो पाप भए तापनि पापबाट फर्किएर पश्चाताप गरियो भने विपत्ति होइन, आशिषद्वारा अन्त्य हुन सक्छ। मानिसको जस्तोसुकै पाप, जस्तोसुकै अपराध भए तापनि परमेश्वरज्यू कहाँ फर्केर आउनै पर्छ। परमेश्वरज्यू कहाँ फर्केर आएर त्यो सुसमाचारलाई स्वीकार गर्नै पर्छ। त्यसो भयो भने परमेश्वरज्यूले विपत्तिद्वारा अन्त्य गर्नुहुने होइन, आशिषद्वारा अन्त्य हुने गरी परमेश्वरज्यूले त्यसरी गर्नुहुन्छ। किन त? किनभने परमेश्वरज्यू अनुग्रही, कृपालु, रिसाउनमा ढिलो, दयामा महान, त्यस्तो परमेश्वरज्यू हुनुहुन्छ नि त। अनि परमेश्वरज्यूकै स्वरूपको आत्मा भएको मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ।
मत्तीको पुस्तक 18 अध्यायको 14 पदमा हेऱ्यौँ भने येशूज्यूले भन्नुभयो, यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको इच्छा छ कि यी सानाहरू मध्ये एकजना पनि नष्ट नहोस्। त्यो वचन सत्य हो। त्यसैले यूहन्नाको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भने 6औं नम्बरको श्रीमानसँग जिउने सामरियाको स्त्रीलाई यूहन्नाको पुस्तक 4 अध्याय पढेर हेऱ्यौँ भने येशूज्यूले नै त्यस स्त्रीलाई भेट्न जानुभएको हो नि। अनि त्यो सामरी स्त्रीलाई म उही हुँ, म नै पुरानो करारमा प्रतिज्ञा भएको मसीहा हुँ भन्ने कुरा प्रकट गराउनु भएर बुझ्न सक्ने गरी आशिष दिनुभयो। अनि यूहन्नाको पुस्तक 8 अध्यायमा हेऱ्यौँ भने व्यभिचारमा पक्राउ परेको स्त्री थिए नि। येशूज्यूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि अब पाप नगर। म पनि दण्ड दिन्न भनेको चाहिँ मेरो मुखको वचनले नै तिम्रो पाप क्षमा गरिदिए भनेको होइन, त्यो स्त्रीले गरेको पाप चाहिँ मैले बोकेर क्रुसमा पापको ज्याला तिरिदिनेछु भनिएको हो। त्यसैले गर्दा जाऊ अनि फेरि पाप नगर भन्नुभयो। के त्यो स्त्रीले फेरि पाप गर्यो होला? त्यो स्त्रीलाई पनि क्षमा गरिदिनु भयो। लुकाको पुस्तक 24 अध्यायमा हेऱ्यौँ भने येशूज्यूको छेउमा टाँगेको एउटा डाकुले पनि उसले साँच्चै पश्चाताप गर्यो नि। त्यति बेलासम्म संसारमा हुँदा पाप बाहेक अरू केही गरेको थिएन। त्यसैले क्रुसमा टाँगिएर स्वर्ग र पृथ्वीको बीचमा रहेको त्यहाँबाट अन्तिममा, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् भन्यो। साँच्चै परमेश्वरज्यूलाई विश्वास गरेर आफ्नो पाप स्वीकार गरेर ख्रीष्ट आफ्नो लागि मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा विश्वास गरेकोले त्यसरी अनुरोध गरेको हो नि। येशूज्यूले भन्नुभयो, साँच्चै तिमीलाई म भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यो डाकुको अन्त्य चाहिँ मानिसले हेर्दा चाहिँ विपत्तिद्वारा अन्त्य भएको जस्तो भए तापनि परमेश्वरज्यूले हेर्नुहुने दृष्टिकोणमा आशिषद्वारा अन्त्य भयो। प्रियहरू, बाइबलको पुरानो करारमा हेऱ्यौँ भने दक्षिण यहुदाको सबैभन्दा खराब दुष्ट राजा मनश्शे राजा हो नि। मनश्शे राजाको बेलामा इस्राएलभरि सबै ठाउँमा पुरै मूर्ति फैलिएको थियो। त्यसैले यो कुरालाई पछि सच्याउन सुधार गर्न नसकेर इस्राएल नष्ट भएको हो। तर मनश्शे व्यक्तिगत रूपमा चाहिँ मनश्शेले आफूले फैलाएको मूर्तिको कारणले दक्षिण यहुदा नष्ट भयो। मनश्शे राजा आफू चाहिँ व्यक्तिगत रूपमा पश्चाताप गरेकोले परमेश्वरजीले स्वीकार गर्नुभयो नि। साँच्चै यो विडम्बना हो नि, तर सत्य हो। जोन न्युटन जो एक नास्तिक थिए, उनी जवान हुँदा येशूलाई विश्वास गर्ने विश्वासी मानिसहरूलाई लोभ्याएर अनि कसरी हुन्छ नराम्रो नकारात्मक कुराहरू गरेर येशू विश्वास गर्ने मानिसहरूलाई विश्वास छोड्न लगाएर अविश्वासी बनाएका थिए। तर जोन न्युटन आफूले चाहिँ पछि उद्धार पायो नि। तर ती मानिसहरू जसलाई उनले येशूलाई विश्वास गर्ने कुरादेखि फर्काएर अविश्वासी बनाएका मानिसहरूलाई उनले उद्धार पाएपछि फेरि ख्रीष्टपट्टि फर्काउन खोज्दा अन्तिम समय फर्किएनन् भनिएको छ। विडम्बना कुरा, आफूले ती मानिसहरूलाई विश्वासबाट फर्काएर अविश्वास बनाए तापनि परमेश्वरजीले जोन न्युटन फर्केर आउँदा उनलाई स्वीकार गरिदिनु भयो नि। बाइबल 2 राजाको पुस्तक 23 अध्यायलाई हेर्नेछौँ। 2 राजाको पुस्तक 23 अध्याय। दक्षिण यहुदा नष्ट भएको चाहिँ मनश्शेको कारणले हो। मनश्शेले फैलाएर राखेको मूर्तिको कारणले त्यस्तो भएको हो। 2 राजाको पुस्तक 23 अध्यायको 25 पद हो। 25 पद, आफ्नो सारा हृदय, प्राण र शक्तिले मूसाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ फर्केको कुनै पनि राजा योसिया जस्तै अघि वा पछि कहिल्यै भएको छैन। मनश्शे राजा पछिको राजा योसिया हो। 26 पदमा, तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनश्शेले उहाँलाई रिस उठाएको कारणले यहुदाको विरुद्धमा दन्केको थियो। यसैले उहाँले भन्नुभयो, जसरी मैले इस्राएललाई निकालेको थिएँ त्यसरी नै यहुदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु। अनि मैले चुनेको यरुशलेम सहर र जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ, त्यस मन्दिरलाई म इन्कार गर्ने छैन। यहाँ 26 पदमा मनश्शेलाई उल्लेख गरिएको छ। मनश्शेले परमप्रभुलाई रिस उठाएको कारणले दक्षिण यहुदा नष्ट हुनेछ, त्यो कुरा याद गर भन्नुभएको हो। त्यसैले मनश्शे पछिको योसिया राजाले चाहिँ यो अगाडि योसियाले आफ्नो तर्फबाट जति सक्दो मूर्तिलाई हटाएर केही न केही गर्नलाई अझै मेहनत गरे तापनि, तर मनश्शेले फैलाएको मूर्तिबाट र मूर्ति पूजा गर्ने यो कुराबाट परिवर्तन नै भएनन्। त्यसैले परमेश्वरजीले अन्तिममा मनश्शेले गरेर राखेको त्यो कामको कारणले परमेश्वरजीले दक्षिण यहुदालाई नष्ट गर्छु भनेर स्पष्ट रूपमा यहाँ 23 अध्यायमा पनि भन्नुभयो र 24 अध्यायमा गएर फेरि दोहोऱ्याएर भन्नुहुन्छ। तर अचम्मको कुरा चाहिँ
मनस्य व्यक्तिगत रूपमा चाहिँ परमेश्वरज्यूमा फर्केका छन् नि। 2 इतिहासको पुस्तकलाई खोज्नेछौँ। 2 इतिहासको पुस्तक 33 अध्याय हो। 2 इतिहासको पुस्तक 33 अध्याय 11 पददेखि 13 पदसम्म। 2 इतिहासको पुस्तक 33 अध्याय 11 पददेखि 13 पदसम्म। 2 इतिहास 33 अध्यायको 11 देखि 13 पदसम्म। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा असुरका राजाका सेनापतिहरू ल्याउनु भयो। उनीहरूले मनस्सेलाई पक्रे, तिनको नाकमा बल्छी लगाएर र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरुसलेममा फेरि फर्काएर ल्याउनु भयो र तिनलाई राजगद्दीमा बसाल्नु भयो। तब मनुष्यलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। आफूले चाहिँ पुरै मूर्तिलाई फैलाइराखेर आफू अब जीवनको कठिन समयमा थिए र बन्दी बनाएर लगियो र कैद जीवनमा दुःख कष्ट धेरै भोगेकोले त्यो समयमा धेरै विचार गरिहेर्यो नि। त्यसैले अहो, मैले फैलाएको मूर्तिहरू त साँचो ईश्वर होइन रहेछन्। साँच्चै हाम्रा पुर्खा इस्राएल कहाँ देखा पर्नु भएको जो इस्राएलले सेवा गर्दै आएका उहाँ परमप्रभु परमेश्वरज्यू पो साँचो ईश्वर हुनुहुँदो रहेछ भनेर परमेश्वरज्यूलाई स्वीकार गरेका हुन्। अनि आफ्नो तर्फबाट जति सक्दो प्रजाहरूलाई अधीनमा राखेर मूर्तिलाई हटाएर जति सक्दो परमेश्वरजीलाई भक्ति गर्ने काम गर भनेर प्रजाहरूलाई अराए तापनि प्रजाहरू परिवर्तन भएनन् नि। पहिलेदेखि नै मूर्ति पुज्दै आएका थिए प्रजाहरूले, त्यसैले परिवर्तन हुन मानेन। तर मनुष्य व्यक्तिगत रूपमा चाहिँ उनले प्रार्थना गर्दा परमेश्वरजीले स्वीकार गर्नुभयो र त्यो कुरा पछि लेखिएको छ नि। 18 पदमा मनुष्यको राजकालका अरू घटनाहरू र तिनका परमेश्वरलाई चढाएको तिनको प्रार्थना र परमप्रभु इस्राएलका परमेश्वरको नाउँमा दर्शीहरूले तिनलाई बोलेका वचनहरू इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्ज बिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम तिनले बनाएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू र मूर्तिहरू यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखेका छन्। उनले गरेका पाप पनि लेखिएको छ, उनी फर्केका कुरा पनि लेखिराखिएको छ। प्रियहरू, मानिस होस् वा देश होस्, दुष्टता तथा पापद्वारा बलि हुन सक्दैन र स्थापित हुन सक्दैन। त्यो अति नै स्पष्ट सत्यता हो। त्यसभए जीवन कसरी जिउनु पर्छ त? फर्केर आयो भने हुन्छ। त्यसैले गर्दा पश्चाताप गरी विश्वास गरेर प्रभुज्यूतिर उहाँ कहाँ फर्केर आयो भने विपत्ति दुःख कष्टद्वारा अन्त्य होइन। अहिले पाप गरेको भए तापनि परमेश्वरज्यूले पश्चाताप गर्नेलाई आशिषद्वारा अन्त्य हुने गरी त्यसरी गरिदिनु हुन्न र अब हामी चाहिँ सबैजनाले मृत्युलाई विचार गरी हेर्नै पर्छ। व्यवस्थाको पुस्तक 32 अध्यायको 29 पदमा हेर्यौं भने तिनीहरू बुद्धिमान भएर यो कुरो बुझ्न सक्ने भएको भए र तिनीहरूको अन्त्य के हुन्छ सो देखेको भए आफ्नो अन्त्यको बारेमा अलि विचार गरी हेर्नै पर्छ। मानिसहरूले आफ्नो अन्त्यको बारेमा विचार गर्दैनन् नि, आफ्नो जीवनको अन्त्यलाई विचार गर्दैनन् नि। जीवनको अन्त्यलाई कसरी अन्त्य गर्ने हो त्यो कुराको तयारी गर्नुपर्छ नि। तर अन्त्य टाढा छ भन्ने विचार गरेकोले आफ्नो जीवनको अन्त्यको तयारी गर्नुपर्छ भन्ने विचार गर्दैनन्। उपदेशक 7 अध्यायको 2 पदमा भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो भनिएको छ। उपदेशक 7 अध्यायको 4 पदमा बुद्धिमानको मन शोकको घरमा हुन्छ तर मूर्खहरूको मन चयनको घरमा हुन्छ भन्नुभएको छ नि। त्यसैले आफ्नो अन्त्यलाई विचार गर्नको लागि शोकको घरमा गएर हेर्नुहोस्, धेरै गएर हेर्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू, प्रभुज्यूको अगाडि चाँडै बोलाउनुहुन्छ भने पक्का गरी गएर हेर्नुहोस्। त्यसो भए म पनि मर्नुपर्छ भन्ने विचार गर्छ नि। तर लामो समय बाँचेर मर्ने व्यक्ति पनि हुन्छन् भने तापनि अचानक कुनै दुर्घटनामा मर्ने अवस्था पनि धेरै हुन्छ नि। त्यो कुरा अर्काको कुरा होइन, हाम्रो पनि त्यसरी जीवन अन्त्य हुन सक्छ नि। त्यो कुरालाई थोरै भए नि विचार गर भनेर वचन भन्नुभएको। त्यसैले हेर, अन्त्य आएको छ, अन्त्य आएको छ। त्यो कुरालाई थोरै भए पनि विचार गरी हेर्नुपर्छ। अनि यो बाइबललाई विस्तार रूपमा अलिकति मात्रै भए पनि अझै विचार गरी हेर्यौं भने हेर अन्त्य आएको छ, त्यो त नराम्रो पक्ष नकारात्मक कुरा हो नि। परमेश्वरजीले इस्राएललाई श्राप दिनुभएको भए तापनि यो कुरालाई हामीले राम्रो पक्षमा सकारात्मक पक्षद्वारा परमेश्वरजीको इतिहाससँग सम्बन्धित कामको अन्त्य पनि ध्यान दिएर हेर्नै पर्छ। त्यो पनि हेर अन्त्य आएको छ, अन्त्य आएको छ। तर परमेश्वरजीको इतिहाससँग सम्बन्धित काम चाहिँ विपत्ति दुःख कष्टद्वारा अन्त्य हुने होइन। परमेश्वरज्यू चाहिँ सर्वशक्तिमान हुनुभएकोले पक्का गरी परमेश्वरज्यूले चाहिँ उहाँले योजना गर्नुभएको काम चाहिँ सिद्ध तरिकामा
पूर्ण रूपमा सिद्ध्याउनुहुन्छ। त्यसैले पक्का गरी परमेश्वरज्यूलाई महिमा हुने तर्फबाट उहाँको काम पूरा गरेर सिद्ध्याउनुहुन्छ। त्यसैले भजन सङ्ग्रहको 33 अध्यायको 10 र 11 पदमा हेऱ्यौँ भने परमप्रभुले जाति जातिहरूको योजना रद्द तुल्याउनुहुन्छ, जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ भन्नुभयो। त्यो भविष्यको योजना पूरा हुन नसक्ने बनाउनुहुन्छ, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तैसम्म रहिरहन्छन्। परमप्रभुको योजना सदा स्थिर रहन्छन्। परमप्रभुको परमेश्वरजीको योजना पक्का गरी सफल हुने गरी गर्नुहुन्छ। उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छ। पक्का गरी पूर्ण रूपमा पूरा भएर सिद्धिने गरी परमेश्वरजीले त्यसरी परमेश्वरज्यूको काम गर्नुहुन्छ। त्यसैले बाइबलमा ठुलो गरी विशेष रूपमा ठुलो दृष्टिकोणमा परमेश्वरज्यूले 3 पटक अब सिद्धियो भन्ने वचन भन्नुभयो। पहिलो चाहिँ सबै सृष्टि गरी सिद्ध्याउनु भएपछि सबै सिद्धियो भन्नुभयो। दोस्रो चाहिँ येशूजीले क्रुसमा हाम्रो सबै पाप बोक्नु भएर त्यो प्रचार भयो भने, पश्चाताप गरेर विश्वास गर्यो भने उद्धार पाउन सक्ने सुसमाचारलाई पूरा गर्नु भएर येशूजीले क्रुसमा अब सिद्धियो भन्नुभयो। अनि त्यो सुसमाचार प्रचार भएर सारा संसारमा प्रचार भएर उद्धार पाएको मानिस सबै प्रशस्तसँग टन्नै भरिएर त्यो उद्धार पाएको मानिस अनन्तको नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश गरे भने त्यति बेला प्रभुज्यूले अब सबै सिद्धियो भनेर भन्नुहुनेछ। त्यो कुरा बाइबलमा 3 पटक अब सिद्धियो भनेर वचन भन्नुभएको छ नि। एकचोटि हेर्नेछौँ। उत्पत्ति 2 अध्यायको 1 पद। उत्पत्ति 2 अध्यायको 1 पद। उत्पत्ति 2 अध्यायको 1 पद सँगै पढ्नेछौँ। यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिद्धिए, सृष्टि गरी सिद्ध्याउनु भएर सबै बनाइ सिद्धिए भन्नुभयो। योनाको पुस्तक 19 अध्याय। यूहन्नाको पुस्तक 19 अध्यायको 30 पद। वचन छिट्टै खोज्नुहोस्, मेरो मन पनि हतारमा छ। 19 अध्यायको 30 पद सँगै पढ्नेछौँ। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। यो कुरा सारा संसारमा प्रचार भयो भने उद्धार पाउने सुसमाचार पूरा गर्नुभयो नि। पापलाई क्षमा गर्ने काम, पाप प्रतिको दण्ड पाउने काम येशूज्यूले सिद्ध्याउनु भएन र अब सिद्धियो। प्रकाशको पुस्तक 21 अध्याय फेरि हेर्नेछौँ। प्रकाशको पुस्तक 21 अध्याय। प्रकाशको पुस्तक 21 अध्यायको 1 पददेखि 4 पदमा नयाँ आकाश र नयाँ पृथ्वीको कुरा भन्नुभयो। 5 र 6 पद हो। 5 र 6 पद सँगै पढ्नेछौँ। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। यहाँ 5 पदमा हेर म सबै कुरा नयाँ तुल्याउँछु, हेर ध्यान देऊ भन्नुभएको हो। अनि यी कुराहरू भरपर्दा र सत्य छन् भन्ने कुरालाई जोड दिँदै 6 पदमा अब सिद्धियो, सबै सिद्धियो भनेर घोषणा गर्नुभएको हो नि। यो कुरा चाहिँ अनुग्रहको युगमा उद्धार पाएका मानिसहरू पूर्ण रूपमा पूरा भइसकेपछि मात्र यो कुरा घोषणा गर्न सकिन्छ, होइन र? त्यसैले अनुग्रहको युगमा उद्धार पाएका मानिस, त्यसैले प्रभुजीको मण्डली सबै पूरा भएर अनि त्यो उद्धार पाएका मानिसहरू अनन्तको स्वर्गमा सबैलाई लिएर जानु भइसकेपछि मात्र अब सिद्धियो, पूरा भयो भन्नुहुन्छ। यो कुरा चाहिँ भविष्यमा पूरा हुने काम हो। हामी चाहिँ येशूजीले क्रुसमा अब सिद्धियो भन्नुभएको त्यो बेलादेखि पछि भविष्यमा प्रभुजीले उद्धार पाएका मानिसलाई लिएर जानुभए अनन्तको स्वर्गमा अब सिद्धियो भनेर भन्ने कुराको बीचमा जिरहेका होइनौँ र? हामीहरू चाहिँ अनुग्रहको युगमा जिउँदैछौँ। एकजनाले उद्धार पायो भने त्यो एकजना जीवित ढुङ्गा भएर, त्यो एकजना परमेश्वरजीले हेर्नुहुँदा एउटा भवन भएर त्यो आपसमा जोडिएर परमेश्वरज्यू वास गर्नुहुने महिमित वासस्थान मन्दिर जो मण्डली हो,
अहिले बनिँदै जाँदैछ नि। सारा विश्व ब्रह्माण्डभरिमा उहाँको सार्वभौमिक मण्डली निर्माण हुँदै बनिँदै गइरहेको छ। त्यो भनिएको हो, हाम्रो आँखाले नदेखेर मात्रै हो, तर परमेश्वरजीको अति नै ठुलो काम पुरा भइरहेको छ। त्यसैले पहिलो पत्रुस 2:5 हेऱ्यौँ भने तिमीहरू पनि जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाओ। तिमीहरू पनि भनेको उद्धार पाएका मानिस हो नि। हामी एकजना प्रभुजीको जीवन पाएको, प्रभुजीको ढुङ्गा भएकोले हामी पनि जीवित ढुङ्गा हो नि। त्यसैले आपसमा जोडिएर आत्मिक घर बन्दै जाने हो। आत्मिक घर बन्दै गइरहेको छ, त्यो चाहिँ मण्डली हो नि, मण्डली। एफिसीको पुस्तक 2 अध्यायलाई खोज्नेछौँ। एफिसीको पुस्तक 2 अध्याय, एफिसीको पुस्तक 2 अध्यायको 20 पददेखि 22 पदसम्म, 20 पददेखि 22 पदसम्म सँगै पढ्नेछौँ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट यसो आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यहाँ 20 पदमा ख्रिस्ट यसो आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ भन्नुभयो। यसोज्यू मण्डलीको मुख्य कुनै ढुङ्गो हुनुहुन्छ अनि उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। त्यसैले गर्दा एकजना मानिस पहिलो पत्रुस 2 अध्यायमा चाहिँ जीवित पत्थर अर्थात् जीवित ढुङ्गा भन्नुभयो, आत्मिक घर बनाउने जीवित ढुङ्गो भन्नुभयो। यहाँ चाहिँ एकजनालाई घर तथा भवन भनिएको छ नि। त्यो घर एकैसाथ जोडिएर मन्दिर हुनलाई बढ्दै जान्छ। तिमीहरू पनि उद्धार पाएका हामी सँगै पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई यसो जीवमा एकसाथ निर्माण हुँदै जान्छौँ भन्नुभयो। निर्माण हुँदै गइरहेको छ। यो चाहिँ अहिले अनुग्रहको समयमा पुरा हुँदै गइरहेको काम होइन र यो सबै पुरा हुनुपर्छ। यो कुरा ठ्याक्कै बनेर पुरा भयो भने के हुन्छ होला? हामी प्रत्येक व्यक्ति उठाइ लगिने साथसाथै एउटै समयमा प्रभुज्यू मण्डलीलाई लिन आउनुहुन्छ। उहाँ प्रभुज्यू फेरि दोस्रो पटक आउनुहुँदा नयाँ करार, पुरानो करारका सबै उद्धार पाएका सन्तहरूको शरीरसम्म सबै पुनरुत्थान हुन्छ नि। प्रभुज्यू त्यो बीचमा बास गर्नुहुन्छ। त्यसैले मण्डलीमा पवित्र आत्मा बास गर्नुहुन्छ। प्रभुज्यू बादलमा दोस्रो पटक आउनुहुँदा हामी प्रत्येक व्यक्ति उठाइ लगिने साथसाथै मण्डली उठाइ लगिने हो। अनि त्यो मण्डलीलाई पुरा गरेर जानुभएको पवित्र आत्मासँगै उठाइ लगिने होइन र? त्यसैले अन्तिममा पूर्ण रूपमा सबै कुरा पुरा हुन्छ। त्यसो भयो भने अब त्यसपछि 1000 वर्ष राज्यको समय हुन्छ। हामी 1000 वर्षको राज्यमा प्रवेश गरेर त्यसपछि अनन्तको स्वर्गमा प्रवेश गर्ने भएकोले त्यसपछि अब सिद्धियो भनेर प्रभुज्यूले घोषणा गर्नु सक्नुहुन्छ। त्यस्तो हुँदैन र? त्यसैले उपदेशक 3 अध्यायको 1 पदमा हेऱ्यौँ भने सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। सबै कुराका लागि समय छ नि, अनि सबै कार्यकलापको बेला छ। परमेश्वरजीले चाहिँ उहाँले निर्णय गर्नुभएको सम्झौतामा पक्का गरी उद्देश्य राख्नु भएको छ। यो विशाल काम पुरा गर्नुहुन्छ। हामी व्यक्तिगत रूपमा एकचोटि विचार गरी हेरौँ। हामी चाहिँ यो अनुग्रहको समयमा मण्डलीको एउटा अङ्गको रूपमा सहभागी भइरहेका छौँ। व्यक्तिगत रूपमा हामीले के गर्नुपर्छ होला? सबैभन्दा पहिला उद्धारदेखि पाउनै पर्छ। उद्धारको समस्यालाई सिद्ध्याउनै पर्छ नि। तर अझैसम्म उद्धारको समस्या समाधान गरेर नसिद्धिएको व्यक्ति छन् नि। उद्धारको समस्या समाधान गर्नुपर्छ नि। उद्धारको समस्या समाधान भएर सिद्धियो भने मात्रै पाप सिद्धिने होइन र? हो नि। अनन्तको उद्धार प्राप्त गरिदिएर उद्धारको समस्या समाधान भयो भने पो पाप सिद्धिने होइन र? त्यसैले हिब्रूको पुस्तक 10 अध्यायको 17 र 18 पदमा तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन भन्नुभयो। पहिला पश्चाताप गरेर साँच्चै विश्वास गरेर साँच्चै पवित्र आत्माको सहायताद्वारा विश्वास गर्नुपर्छ। मैले विश्वास गर्नलाई खोज्ने होइन, तर विश्वास गर्नुपर्दछ। विश्वास पक्का गर्ने त्यसरी गर्यो भने मेरो पापको समस्या निश्चित रूपमा अन्त्य हुन्छ। त्यसो भयो भने उद्धारको लागि अझै बढी थप कोसिस गर्नुपर्ने आवश्यकता छैन नि। किनकि उद्धार पुरा भएको छ नि त। त्यसैले हिब्रूको पुस्तक 4 अध्यायको 10 पदमा हेरौँ भयो भने किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम गर्नुभयो। अगाडि नै परमेश्वरजीको विश्राममा प्रवेश गरेको भनेको के हो? उद्धार पायो भने मात्रै आत्माको विश्राम पुरा हुन्छ। आत्माको विश्राम पुरा भएको मानिस प्रभुजीको विश्राममा प्रवेश गरेका छैनन् र?
प्रभुज्यूले सृष्टिको काम सबै सिद्ध्याउनु भएर आराम गर्नुभएको जस्तै मैले उद्धार पाएँ भने मात्रै उद्धारको कामको लागि अझै बढी थप कोसिस गर्नुपर्ने कुरा छैन नि। मेरो उद्धारको लागि त आराम पाइनँ र? अनि अब उद्धार पाएको छ भने इसाई जीवनको अन्त्य पनि छ नि। उद्धार पाएपछि इसाई जीवन क्रमैसँग जिउँदै जान्छौँ नि। इसाई जीवनको पनि अन्त्य छैन र? इसाई जीवनको अन्त्यलाई कसरी अन्त्य गर्ने होला, यो महत्त्वपूर्ण कुरा हो नि। हामीले 2 तिमोथी 4 अध्यायको 6 र 7 पदमा हेऱ्यौँ भने प्रेरित पावलले चाहिँ भन्नुभयो, म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हामीले यसरी यो कुरासम्म स्पष्टसँग भन्न नसके पनि हामीले पनि त्यो जस्तै गरी कोसिस गर्नु पर्दैन र? उद्धारको समस्या समाधान गरेको छ भने अब त इसाई विश्वासी जीवन प्रभुजीको सेवा गर्दै जिउनु पर्ने हो। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। साँच्चै महिमित रूपमा ठुलो पछुतो गर्ने काम नभए, हुन त पछुतो गर्ने काम केही न केही आफ्नो हुनसक्छ, तर ठुलो पछुतो काम नभए प्रभुजीको अगाडि सबै काम गरेर सिद्ध्याउन सक्यौँ भने कति धेरै राम्रो हुन्छ नि। हेर, अन्त्य आएको छ। हाम्रो व्यक्तिगत इसाई जीवनको अन्त्य पनि छ। इसाई जीवन सदा सर्वदासम्म जिरहने होइन नि, मौका सधैँ भइरहने होइन नि। पुरानो करारमा बालम भन्ने झुटो अगमवक्ता थिए। त्यो झुटो अगमवक्ताको भित्र मनको चाहना के हुन्छ थाहा छ? अचानक सोधेकोले अप्ठ्यारो भयो होला नि। झुटो अगमवक्ताको मनको चाहना के हुन्छ थाहा छ? गन्तीको पुस्तक अहिले चाहिँ खोज्ने छैनौँ, गन्ती 23को 10 पदमा यो कुरा आएको छ। बालम अगमवक्ताको मनको चाहना के थियो भने मेरो मृत्यु धर्मात्माको जस्तो होस्, मेरो अन्त्य तिनैको जस्तो होस्। उसको यो सपना मात्रै हो होइन। झुटो अगमवक्ता हो नि त, झुटो अगमवक्ता हो, तर उनको त्यो मनको चाहना थियो होइन। झुटो अगमवक्ताले त त्यस्तो मनको चाहना राख्छ भने होइन, उद्धार पाएको मानिस हो नि। तर त्यो बालमको मनको चाहना पुरा भयो होला? पुरा हुन सक्दैन नि। गन्ती 31 अध्यायमा हेऱ्यौँ भने परमेश्वरजीले मोसाको माध्यमबाट मिद्यानीलाई इस्रायलको शत्रु, परमेश्वरको शत्रु मिद्यानीसँग बदला ले भन्नुहुँदा त्यति बेला बालम इस्रायली मानिसहरूबाट मर्नु पर्यो नि। परमेश्वरज्यूको शत्रु, इस्रायलको शत्रुको रूपमा बालमको अन्त्य भयो। धर्मात्माको मृत्यु जस्तैको मृत्यु बालमको होइन। मनको चाहना चाहिँ धर्मात्माको मृत्यु जस्तै होस्, मेरो अन्त तिनैको जस्तो होस् भनेर चाहे तापनि, तर वास्तवमा शत्रुको रूपमा मर्नु पर्यो नि। त्यो पनि परमेश्वरज्यूको शत्रुको रूपमा मर्यो। तर झुटो अगमवक्ताले पनि त्यस्तो मनको चाहना राखेको थियो भने अझै धेरै हामी त उद्धार पाएका मानिस होइनौँ र? परमेश्वरज्यूको प्रभुज्यूको जीवन पाएका मानिस हो। हाम्रो मनको चाहना कस्तो हुनुपर्छ होला? बाइबलमा हेऱ्यौँ भने याकुब छ नि, याकुब धोकेबाज थिए नि, तर उनलाई इस्रायल नाममा परिवर्तन गर्नुभयो नि। उनमा त्यति बेलामा कमजोरी भाग थियो, उनमा विभिन्न प्रकारको कमजोरी भाग धेरै थियो नि। हामीले पढेर हेऱ्यौँ भने देख्न सक्छौँ। तर हामीले चाहिँ याकुबले भन्दा अझै धेरै नराम्रो गरेको भए तापनि अझै धेरै गर्न सक्दैनौँ भन्ने होइन। तर याकुबलाई परमेश्वरजीले अलिअलि ती नराम्रो काम निकाल्दै सुधार्दै परिवर्तन गर्दै लानुभयो। अनि त्यो याकुबले धेरै गाह्रो दुःख कष्ट भोग्यो। अनि अन्तिममा हिब्रूको पुस्तक 11 अध्यायको 21 पदमा हेऱ्यौँ भने लहुरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे भन्नुभयो। लहुरोको टुप्पामा घोप्टो परेर आराधना गरे भनेको के होला? उमेर धेरै भयो भने मिश्र देशमा जाँदा पनि फारो राजाको अगाडि उभिँदा पनि 130 वर्षका थिए। त्यसपछि धेरै लामो समय बाँचेका थिए नि। वृद्ध बेला उनको ताकत थिएन, ताकत बल थिएन, तर लहुरोको टुप्पामा घोप्टो परेर अर्थात् अडेसिएर शरीरले चाहिँ लहुरोलाई भरोसा गर्नु बाहेक अर्को उपाय थिएन भनिएको हो। लहुरोलाई भरोसा गर्नु बाहेक उपाय नभएको, बल नभएको धेरै कमजोर अवस्था थियो। लहुरोको टुप्पामा अडेसिएर के गरे रे? परमेश्वरजीको आराधना गरे। अन्तिम समय परमेश्वरजीको भक्ति गरेर परमेश्वरजीलाई भरोसा गर्ने विश्वासमा मरे नि। साँच्चै राम्रो मानिस हुन्। हाम्रो कमजोरी भाग हुन सक्छ, कमजोरीहरू अति नै धेरै छन् नि, तर अन्तिम समय प्रभुज्यूमा भर पर्ने, प्रभुज्यूलाई भरोसा गर्ने बीचमा जीवन अन्त्य गर्न पायौँ भने कति ठुलो आशिषको कुरा हो नि। अनि अन्तिममा अन्त्य भएको कुरा छ भने अर्कोतर्फ अन्त्य नभएको अनन्तको कुरा पनि छ। यो संसारका कुरा सबैको अन्त्य छ, तर परमेश्वरज्यू त अनन्तको व्यक्ति हुनुहुन्छ नि। त्यसैले परमेश्वरज्यूसँग सम्बन्ध भएको कुराहरू सबै अनन्तको हो। परमेश्वरज्यू अनन्तको व्यक्ति हुनुहुन्छ। अयुबको पुस्तक 36 अध्यायको 26 पदमा हेऱ्यौँ भने परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझभन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छ। परमेश्वरज्यूको उमेर थाहा भएको मानिस छैन नि।
भजन सङ्ग्रह 90 अध्यायको 2 पदमा हेऱ्यौँ भने पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हामी जन्मनुभन्दा अघि पहाडहरू थिए, हामी जन्मनुभन्दा अगाडि नै पृथ्वी पनि थियो र विभिन्न राष्ट्रहरू पनि थिए। तर पहाडहरू हुनुभन्दा अगाडि नै पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनन्तदेखि नै परमेश्वरज्यू हुनुहुन्थ्यो नि। अनन्तदेखि अनन्तसम्म परमेश्वरज्यू अनन्तसम्म जीवित हुनुहुन्छ नि, अनन्तको व्यक्ति हुनुहुन्छ। हिब्रूको पुस्तक 9 अध्यायको 14 पदमा पवित्र आत्माज्यू अनन्तको आत्मा हुनुहुन्छ भनिएको छ। अनि यसुज्यू चाहिँ यूहन्ना 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो। त्यो आदि भनेको अनन्त हो नि। अनि हिब्रूको पुस्तकमा हेऱ्यौँ भने 13को 8 पदमा येशू ख्रिस्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ भन्नुभयो। त्रिएक परमेश्वरज्यू अनन्तको परमेश्वरज्यू हुनुहुन्छ नि। त्रिएक परमेश्वरज्यू अनन्तको हुनुभएकोले त्रिएक परमेश्वरज्यूले दिनुभएको बाइबल पनि अनन्तको होइन र? बाइबल अनन्तको पुस्तक हो। बाइबल भनेको यो संसार बित्यो भने, नष्ट भयो भने त्यसरी भयो भन्दैमा हराउने पुस्तक होइन। बाइबल भजन सङ्ग्रह 119 अध्यायको 96 पद एकचोटि हेर्नेछौँ। भजन सङ्ग्रह 119 अध्यायको 96 पद। भजन सङ्ग्रह 119 अध्यायको 96 पद सँगै पढ्नेछौँ। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईँका आज्ञाहरू असीमित छन्। प्रभुका आज्ञाहरू असीमित छन्। संसारका सिद्ध भन्ने थोकहरू सबैको अन्त्य छ नि। असीमित भनेको कुरा अन्त्य नभएको कुरा हो नि, अनन्तको कुरा भनेको होइन र? पहिलो पत्रुस 1 अध्यायको 24 र 25 पदमा किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। वचन भनेको अनन्तको हो, अनि यो वचनभित्र भएको सुसमाचार पनि अनन्तको हो। त्यसैले हामीले सुसमाचारलाई विश्वास गरेर प्रभुज्यूसँग ठ्याक्कै जोडियौँ भने हामी अनन्तको अस्तित्व हुन्छौँ। परमेश्वरजीले तयारी गर्नुभएको अनन्तको स्वर्ग त्यो पनि अनन्तको होइन र? अविनाशी, विशुद्ध र नओइलने किसिमको हो। उद्धार पाएको मानिस चाहिँ अनन्तको अस्तित्व हुँदछ। यो संसारमा चाहिँ हामी अपरिचित छौँ, हामीलाई स्वीकार गर्ने मानिस कोही छैन। तर उद्धार पाएको मानिस चाहिँ अनन्तसम्म चिनिने मानिस भएकोले साँच्चै प्रख्यात मानिस होइनौँ र? तर यो संसारमा अहिले एकछिनको लागि कुनै मानिसले अलि प्रख्यात मान्छे बनाएर सबैले चिन्ने मानिस बनाइदिन्छु भने तापनि त्यसपछिको पुस्ता बितेर गयो भने त्यसपछिका पुस्ताले चिन्दैनन् नि। त्यसको ख्याति त्यो मरेपछि सिद्धिन्छ। बितेको पुस्ताले पनि त्यो भन्दा अगाडिको पुस्ताको ख्यातिलाई चिन्दैन थिए, थाहा थिएन। 100 वर्ष अगाडि को प्रख्यात थिए, 200 वर्षभन्दा अगाडि को प्रख्यात चर्चित थिए, राम्रोसँग थाहा छैन नि। तर उद्धार पाएका मानिस चाहिँ अनन्तको अस्तित्व भएको छ। अनि फेरि अझै एउटा याद गर्नुपर्ने कुरा चाहिँ उद्धार पाएका मानिसको महिमा पनि अनन्तको हो। त्यसैले मैले प्रभुको लागि प्रार्थना एकचोटि गरेको कुरा, मैले प्रभुको लागि सेवा एकचोटि गरेको कुरा, म सङ्गतिमा एकपटक सहभागी भएर वचन एकचोटि सुनेको कुरा, वचन एउटा पक्रेर आज्ञाकारी भएको कुरा, त्यो कुरा अनन्तसम्म जोडिएको छ नि। यो साँच्चै रहस्यमयको कुरा छ। त्यसैले यो संसार अन्त्य भए तापनि नहराउने कुराहरू छन्। त्यसैले प्रकाशको पुस्तक 14 अध्यायको 13 पदमा हेऱ्यौँ भने अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। तिनीहरूका कामले पछ्याउने छ भनिएको छ नि। उद्धार पाएको मानिस कसरी जिएको छ भन्ने कुराले अनन्तसम्म पछ्याउँछ। जति विचार गर्यो त्यति नै रहस्यमय छ। त्यसैले एउटा याद गर्नुपर्ने कुरा चाहिँ अविश्वासीको पनि मृत्युद्वारा अन्त्य होइन, नरक छ। अविश्वासीको लागि पनि नरक छ। अविश्वासीको अवस्थाबाट गरेको पाप त्यो अनन्तको हुन्छ। पाप सरल साधारण कुरा होइन, अनन्तसम्म पछ्याउने अनन्तको कुरा हो। त्यसैले सदा सर्वदा सधैँभरि पीडा कष्ट भोग्नेछन्। यो संसारमा पाप गरेको कुराले सदा सर्वदाको दुःख कष्ट पीडा पाउने कुरासँग जोडिएको छ नि। उद्धार पाएको मानिस कसरी जिएको छ भन्ने कुरा अनन्तसम्म जोडिएको जस्तै उद्धार नपाएको मानिस पनि मृत्युद्वारा अन्त्य होइन, त्यो मान्छेले गरेको पाप अनन्तसँग जोडिएको छ नि। अनन्तको नरक छ। त्यसैले कसरी गर्नुपर्छ होला? आजको वचनको विषय पनि याद गर्नुभयो भने राम्रो हुन्छ। कस्तो अनौठो वचन विषय भनेर नसोच्नुहोस्, साँच्चै विश्वासी जीवनमा सायद फाइदा हुनेछ। त्यसैले हेर,
सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा छ, सर्वनाश हुने कुराहरू छन्। त्यसैले अन्त्य, जो हाम्रो जीवनको अन्त्यलाई विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ र हाम्रो जीवनको अन्त्यलाई ध्यान दियौँ भने राम्रो हुन्छ। सँगै प्रार्थना चढाउनेछौँ। अनुग्रही र कृपालु प्रभुज्यू, धन्यवाद चढाउँदछौँ। पापको कारणले पक्का गरी दण्ड पाउनै पर्ने हामीहरूलाई उद्धार गरिदिनु भएर आशामा जीवन जिउन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। आज पनि वचनको माध्यमबाट पवित्र सङ्गति गर्न सक्ने गरी आशिष दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। प्रभुज्यू, हामीहरू कमजोरी छौँ, दयालु हातले पक्रिदिनुहोस्। जीवनको अन्त्यलाई विचार गरेर, अनन्तको कुरालाई विचार गरेर जीवनको एक एक पाइला होसियारी साथ जिउन सक्ने गरी सहायता गरिदिनुहोस्। परमेश्वरजीको शक्ति र वचन, परमेश्वरजीको प्रेम र पूर्णताले भरिपूर्ण पारिदिनु भएर विश्वासयोग्य जीवन जिउन सक्ने गरी सहायता गरिदिनुहोस्। एकछिनपछि भेट्ने प्रभुजीको अगाडि लाज बिना उभिन सक्ने गरी सहायता गरिदिनुहोस्। मण्डलीमा हामीले गर्नुपर्ने कुराहरू के छन् विचार गरेर खुसी मनले त्यो काममा सहभागी हुन दिनुहोस्। ग्रीष्म ऋतुको संयुक्त बाइबल गोष्ठीमा पनि एउटै मन हुन सक्ने गरी सहायता दिनुहोस्। हामीलाई उद्धार गरिदिनु भएको प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।